Analyzing Change for Gender Equality and Health Equity कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गरेर आफ्नो अमूल्य समय दिनुभएकोमा सबै अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै अभिवादन कार्यक्रम शुभारम्भ गर्दछु। म आज्ञा खनाल आज यस कार्यक्रमको सञ्चालिका कार्यक्रमको अन्तसम्म हजुरमाझ रहनेछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आसन ग्रहणको कार्यक्रम रहेको छ। आसन ग्रहणको क्रमलाई आजको कार्यक्रमलाई अध्यक्षता गरिदिनका लागि राष्ट्रिय महिला आयोगकी अध्यक्ष माननीय श्री कमला पराजुलीज्यूलाई विनम्र अनुरोध गर्दछु। साथै अध्यक्षज्यूलाई सम्मान स्वरूप खादा लगाइदिनु हुनका लागि कृपाका निर्देशक आनन्द तामाङज्यूलाई पनि अनुरोध गर्दछु। यसरी नै आज यस कार्यक्रमको प्रमुख अतिथि माननीय मन्त्री श्री उमा रेग्मीज्यू महिला बालबालिका तथा ज्येष्ठ नागरिक लाई प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु। हामीले भर्खरै पाएको जानकारी अनुसार स्वास्थ्य समस्याको कारणले गर्दा सिडा कमिटीकी सदस्य श्री वन्दना राणाज्यू आज यस कार्यक्रममा उपस्थित हुन सक्नु भएन। त्यसैगरी आसन ग्रहणको क्रमलाई अघि बढाउँदै म समाज कल्याण परिषदका सदस्य सचिव श्री मनोज भट्टज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसरी नै राष्ट्रिय योजना आयोगका सहसचिव श्री किरण रूपाखेतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव श्री इन्द्रमणि पोखरेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। Now I would like to request Professor Dr. Sarah Hawkes, Professor of Global Health Public Health at University College London, where she leads a research team analyzing the use of research evidence in policy processes, particularly in relation to gender and health equity. Sarah is director of UCL Center for Gender Health and Social Justice, co-chair of the Lancet Commission on Gender and Global Health, and co-director and co-founder of Global Health 50/50. I'd like her to request to come up on dais and take her seat. I would like to request Professor Kane Poos, a political analyst, strategist, a writer. He directs the Healthier Societies program at the George Institute of Global Health, based at the Imperial College London. When he last visited Nepal 3 years ago, he was a senior advisor to the executive director and chief strategy, research, and policy at UNAIDS, a post he held for over a decade. He is best known as health policy analyst, and his textbook, Making Health Policy, is used around the world. I would like to request him to take his seat. Thank you. त्यसैगरी कृपाका निर्देशक आनन्द तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। साथै कृपाका सहनिर्देशक डाक्टर महेश पुरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा
आसन ग्रहणकै क्रममा FCDO फरेन कमनवेल्थ एन्ड डेभलपमेन्ट कि सोशल डेभलपमेन्ट एडभाइजर डाक्टर करुणा वन्तज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। साथै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर विभिन्न संस्थाबाट पाल्नुभएका महानुभावहरू सञ्चारकर्मीज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। आसन ग्रहण पछिको कार्यक्रम हाम्रो राष्ट्रगानको रहेको छ। सबैमा हाम्रो राष्ट्रगान समानार्थ यथास्थानबाट उठिदिनु भई सम्मान प्रकट गरिदिनु हुन अनुरोध गर्दछु। I request for your respect by raising from your place for our national anthem. सार्वभौम भई फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। अब हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। आजको अध्यक्षको अनुमति लिई कार्यक्रमलाई अगाडि बढाउन म अनुमति चाहन्छु। अब म कृपाका निर्देशक आनन्द तामाङज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। आजका यस डिसिमिनेसन सेमिनारमा हाम्रो अध्यक्षता गर्नुभएकोमा अनरेबल हाम्रो कमला पराजुली नेसनल प्लानिङ कमिसनका जो चेयर हुनुहुन्छ, त्यस्तै हाम्रो अनरेबल श्री उमा रेग्मी मिनिस्ट्री फर वुमेन चिल्ड्रेन एन्ड सिनियर सिटिजन, जो हाम्रो अहिले प्रमुख अतिथि हुनुहुन्छ। डायसमा बस्नुभएका अतिथिहरू र सहभागी गर्ने साथी र पत्रकारहरूलाई, जेन्डर म्याटर्स इन हेल्थ नेपाल जस्तै जो एउटा प्याट्रियार्कल माइन्डसेट भएको सोसाइटीमा, प्याट्रियार्कल सोसाइटी, प्याट्रिलिनियल सोसाइटीमा चाहिँ जेन्डर इनइक्वालिटी हुने चाहिँ परम्परादेखि आइरहेछ। यो माइन्डसेट, यो परम्पराहरूलाई चाहिँ ब्रेक गर्नु लागि धेरै सङ्घर्ष गर्नुपर्नेछ। जो हाम्रो ग्लोबल हेल्थ 50-50 र कृपाले यो स्टडी गर्नुभएकोमा चाहिँ म दुईजना र सबै अतिथिहरूलाई चाहिँ कृपाका तर्फबाट
र ग्लोबल हेल्थ 50-50बाट चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। साथै यसको परिचय, यो स्टडीको परिचय गर्दाखेरि चाहिँ यो एउटा चाहिँ विभिन्न प्रकारले गरेका स्टडी हो, जसमा चाहिँ 77वटा अर्गनाइजेसन्सका जो जेन्डर सम्बन्धी विषयमा उहाँको जेन्डर सम्बन्धीमा कस्तो किसिमका उहाँको इन्क्लिनेसनहरू छ, उहाँको स्टाफिङ प्याटर्नदेखि लिएर उहाँको प्रायोरिटीसम्म के कस्तो छ, त्यसको चाहिँ यो एउटा राम्रो स्टडी हो, नयाँ नौलो स्टडी हो। र त्यसका लागि चाहिँ कृपा र यहाँ सबैलाई चाहिँ एकदम हार्दिक यो कङ्ग्रेचुलेसन पनि दिनुपर्छ स्टडी लागि, नौलो भएको हुनाले। र यस आजको यो डिसेमिनेसन फोरममा चाहिँ यहाँहरू सबै आइदिनु भएकोमा कृपाको तर्फबाट यहाँलाई फेरि हार्दिक धन्यवाद र फेरि वेलकम पनि गर्न चाहन्छु। नमस्ते। धन्यवाद आनन्द सर। कार्यक्रम अगाडि बढाउने क्रममा अबको कार्यक्रम जेन्डर एन्ड हेल्थ 50-50 नेपाल क्याटलाइजिङ चेन्ज फर जेन्डर इक्वालिटी एन्ड हेल्थ इक्विटी प्रतिवेदन सार्वजनिकरण गर्ने रहेको छ। तसर्थ अब म पुनः प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई प्रतिवेदन सार्वजनिकरण गर्न विनम्र अनुरोध गर्दछु। साथै कृपाको साथीहरूलाई समन्वयको लागि पनि अनुरोध गर्दछु। माननीय मन्त्री उमा रेग्मीज्यूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। नेपाली पुरुष, महिला र नन बाइनरी व्यक्तिहरूको लैङ्गिकता सम्बन्धी मान्यता, विश्वास, दृष्टिकोण र जीवनशैलीको विविधता झल्कने तस्बिरको प्रतियोगिता कृपाले केही समयअघि आयोजना गरेको थियो। अबको कार्यक्रममा दिस इज जेन्डर फोटो कम्पिटिसनका विजेताहरूको घोषणा र पुरस्कार वितरण रहेको छ। त्यसका लागि हामीले एउटा भिडियो प्रस्तुत गर्नेछौँ र पुरस्कार वितरण गरिदिन भिडियोको अन्त्यमा म माननीय मन्त्रीज्यूलाई विनम्र अनुरोध गर्नेछु। उक्त प्रतियोगितामा समावेश भएका फोटोहरूमध्ये केही उत्कृष्ट फोटोहरूको एउटा भिडियो तयार पारिएको छ। भिडियोमा प्रस्तुत फोटोहरूमध्ये 3वटा फोटोहरूलाई प्रथम, द्वितीय र तृतीय घोषित गरिएको छ। छनौटमा परेका 3 उत्कृष्ट फोटोहरूलाई ग्लोबल हेल्थ 50-50 प्रतिवेदनमा पनि प्रकाशित गरिएको छ। अबको प्रस्तुति त्यही भिडियोको छ। यही भिडियोको प्रस्तुतिको क्रममा विजेता घोषणा र विजेतालाई पुरस्कार वितरण गरिनेछ।
विशेष फोटो जेन्डर कम्पिटिसनमा तृतीय स्थान प्राप्त गर्नुहुने श्री अङ्कित मानन्दर खड्कीज्यूलाई पुरस्कार स्वरूप नगद रु 10,000 र सम्मान स्वरूप प्रमाणपत्र प्रदान गरिदिनु हुन आज यस कार्यक्रमको मुख्य अतिथि माननीय मन्त्री उमा रेग्मीज्यूलाई अनुरोध गर्न चाहन्छु। श्री अङ्कित रेग्मीज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हार्दिक बधाई श्री अङ्कित मानन्दर खड्कीज्यूलाई। त्यसैगरी द्वितीय स्थान प्राप्त गर्नुहुने श्री पार्वती पाण्डेज्यूलाई पुरस्कार स्वरूप नगद रु 30,000 र सम्मान स्वरूप प्रमाणपत्र प्रदान गरिदिनु हुन पनि म पुनः माननीय मन्त्री उमा रेग्मीज्यूलाई अनुरोध गर्न चाहन्छु। हजुर 30,000 नगद रु 30,000। दिस इज जेन्डर फोटो कम्पिटिसनमा प्रथम स्थान प्राप्त गर्नुहुने श्री कृबिना पाठकज्यूलाई पुरस्कार स्वरूप रु नगद 50,000 र सम्मान स्वरूप प्रमाणपत्र प्रदान गरिदिनु हुन पनि म माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। हामीलाई जानकारी भएअनुसार श्री कृबिना पाठकज्यू नेपाल बाहिर हुनुभएको कारणले उहाँको तर्फबाट पुरस्कार ग्रहण गरिदिनु हुन श्री प्रशान्त बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छु। पुरस्कार वितरण गरिदिनु भएकोमा माननीय मन्त्रीज्यूलाई धेरै धन्यवाद र आभार प्रकट गर्दछु। त्यसैगरी उत्कृष्ट 7 फोटोमा छनौट पर्नुभएको सबै फोटोग्राफरहरूलाई पनि धन्यवाद तथा बधाई दिन चाहन्छु। अनि हामीले चाहिँ त्यो फोटोहरूको पछाडि डिस्प्ले पनि राखेका छौँ। हजुर सर हुन्छ। अबको क्रममा हाम्रो कृपाका साथीहरूले चाहिँ रिपोर्ट डिस्ट्रिब्युसन गर्नुहुनेछ। हामीले यो जुन टप 3 सेलेक्ट हुनुभएको छ उहाँहरूको फोटोलाई पनि हाम्रो रिपोर्टमा समावेश गरेका छौँ। त्यही कारणले चाहिँ अबको केही समय हामीले रिपोर्ट डिस्ट्रिब्युसनमा पनि गर्नेछौँ। धन्यवाद। हुन्छ। त्यसै क्रममा मुभिङ टुवर्ड्स आवर नेक्स्ट सेक्सन, आई वुड लाइक टु रिक्वेस्ट प्रोफेसर सेरा हक्स, Co-Director of Global Health 50/50, to present the key findings of Global Health 50/50 and study background and rationale on Nepal Global Health 50/50. Thank you.
Namaste, everybody, and I'm going to speak in English, so I apologize for my lack of language ability, and if anybody would like me to repeat anything, please shout. I am honored and delighted to be here today, and particularly delighted to be in the presence of the CRAPER team, who you will hear later in the next half hour or so. You will see from the report that you have just been given, and you will hear the amazing work that our colleagues in CRAPER have done since we were all in this room just 3 years ago, which I'll come to that in a little while. So just as a brief introduction, my name is Sarah Hawkes. I am one of the co-directors of Global Health 50/50. My other co-director is Professor Kent Buse, sitting here. And in full transparency, and just to show what gender equality can look like in global health, I should declare that not only are we co-directors, but we're also married. So we like to share the responsibility for gender equality in all aspects of our lives. So for those of you that are not familiar with Global Health 50/50, this is just a very short introduction to the work that we do. We established Global Health 50/50 5 years ago, having spent many years working in academia, working in policy processes, working with and for UN agencies around the world, working with colleagues in countries like Nepal, working for a long time with CRAPER on issues of gender equality and health, and realizing that it's actually quite difficult to get messages across if all that we do as academics is produce papers in journals and reports. And so we changed the way that we disseminate our ideas and our findings and our evidence, and we established Global Health 50/50 as a way of getting people to really start to pay attention to the question of what gender equality within the health sector actually looks like and means. And we established GH 50/50 as an accountability mechanism. As you will all know, the world is not short of commitments towards equality. We've all signed up that the world should be a better place. But what we were much more concerned about was, are we actually achieving those commitments? And how do we hold ourselves to account for the commitments we've made? So as Global Health 50/50, we produce an annual report which looks at the status of gender equality in the global health system. We produce an online index. We collaborate not just in the health sector, but also in the food and nutrition sector. Over the past 2.5 years, we've done a substantial amount of work looking at the impact of gender in the COVID pandemic. And we also run our own global This Is Gender photography competition. So you can see that we have a huge portfolio of work, but we're a very small team. We're only 6 people, but with a very large support network of people working with us around the world. And our theory of change is that there is a link between what an organization looks like in terms of equality of opportunity for the people working inside that organization and the equality of who benefits from the activities of that organization. And so to put that a different way, if all organizations are run by a very narrow demographic of people, then the activities of those organizations are likely to be equally narrow. They're not going to benefit everybody if you've just got a small slice of the population that has the opportunity to get to the top of an organization and influence policies and programs from that organization. And there is plenty of evidence
to back up this theory of change. So if you look at the corporate sector, for example, there is plenty of evidence from the business world to show that the more diverse and more diversity and inclusivity you have in the leadership and senior management of the corporate sector, the more effective and in fact the more profitable the corporate sector is. And so we applied this theory of change to the health sector, looking at equality of career opportunity for people working within the organizations of the sector, and then who's actually benefiting from that work. And is the work being done taking gender into account? Every year we conduct this survey of 200 organizations across, and we have 4 core parameters. One is, does an organization make a commitment to redistribute power? In other words, does it actually recognize gender and gender equality? Not only does it recognize gender and gender equality, but does that organization actually have policies in place to ensure equality of opportunity and non-discrimination within the workforce of the organization? Are those policies actually working? In other words, who actually gets to the top? Who do we actually see running these organizations within this notional entity called the global health sector? And then finally, what is it that those organizations are doing to take gender into account in terms of what they deliver to the outside world? Do they actually sex disaggregate their delivery systems, for example, the data from their delivery systems? Do they take gender into account when they are trying to reach their customer base or their client base or their patient base? We look across 10 subsectors of the global health system, and this method slide, I'm just going to very quickly go through it, and Mahesh will go in more detail into the methods as they were applied in Nepal. We use the principles of accountability, one of which is transparency, and so we do this by looking just at what's available in terms of information on the website of an organization. So we want to know what the organization is telling the outside world about its commitments to equality and diversity, because we wanted to put ourselves in the mindsets of young people starting off in their careers. And if you're a young person starting off and you go to an organizational website, what can you see on that website that gives you an assurance that you will be treated equitably in your career progression? And so we're very clear that we want organizations to tell the outside world about the policies and programs that they have in place. We use the principles of rigorous research methods. We have 2 independent reviewers reviewing every website. We cross-check the information, and then we validate the information by going back to the organizations themselves no less than 3, sometimes 4 or more times during the data collection process in order to ensure that we've actually got the information right. And then we produce the reports. An example of which from CREPA you now hopefully have in your hands. You will see, and you will certainly hear from Dr. Puri, that identifying what constitutes the health sector is actually an incredibly complex task. When we think about the health sector, our minds tend to go to people who deliver health systems. But we know that there is much more to the health sector than that. There are the people who finance the health system. There are the people who provide the normative, or the organizations who provide the normative guidance within the health system. There are the organizations that sell the drugs and the diagnostics and the equipment to the health system. And then there are the organizations that really try to influence health policy
sometimes not necessarily in a particularly healthy way, but have an enormous impact on what health policy looks like. So when we do our report, we look across 200 organizations every year, and you can see here the 10 sectors that we look at. We look at the UN system, the funding system, the bilaterals, the public-private partnerships, the big international non-governmental organizations, regional organizations, the private sector, and the faith-based services. Every year, as I've said, we produce an annual report with beautiful photographs, some of which you are now hopefully admiring in the report in front of you. And every year we take a slightly different lens to what we look at. We look at our core parameters, but then we go in depth into a particular topic, whether it's who runs an organization, what the policies are, or the impact of COVID, for example. We present this not just in a written report, but in an online searchable database, an index that you can find on our website, and you will find all of the data from the 5 years of data collection for every organization in a searchable manner. So very quickly, now that we've been doing this for 5 years, we're able to tell you something about what we see in terms of changes and impact across the sector during the past 5 years. And what we've essentially seen, is there's a lot more discussion about gender and gender equality. People are much more likely to be talking about equality. So they're much more likely, the organizations are much more likely to have something on their website that says, we support gender equality. Whether that has had an impact in terms of the outcomes is much more debatable. So we see much less change in terms of, we do see some positive change in terms of parity in senior management, for example, and some more gender responsiveness in policies and programs. But you will see that across the board, when it comes to some pretty hard outcome measures, for example, who actually leads the sector, we're not seeing as much change as we would like to see. And we're certainly not seeing as much change as we would be led to believe if all we looked at was commitments saying, yes, we believe in gender equality. So across those 200 organizations over the past 5 years, a majority have never had a woman CEO. A majority have never had a woman board chair. And you might say, well, it's 5 years, you wouldn't expect too much change. But actually, across those 200 organizations, 25% of them change their CEO or their board chair every year. There's a very high turnover at the senior level, but still we see that the majority of organizations have not ever appointed a woman at the senior-most level during the 5-year span. And overall, this results in what we have called a glass border in the global health leadership. We don't just look at gender, we look at other demographics across the leadership. And we see consistently that 70% of the leadership is male. 80% of the global health leadership comes from high-income countries. And over 90% are educated in high-income countries. And I can tell you that there are more people running global health organizations educated in one university in the United States than all universities in every low and middle income country combined. And our concern is that that leads to a narrowness in thinking, leads to a narrowness in ideas and a lack of innovation in tackling some of the world's most complex health problems. Sorry, let me just go back. This year, we published a report on who's on the boards of those organizations, about 150 organizations with boards, not including the UN system. And what we discovered
amongst the 2,000 board members, that only 15 board members of those global health organizations, 15 out of 2,000, are women from low-income countries, whereas 44% of board members of the global health organizations are American. So we collate this data, we put it out as reports, we put it out as an index. We have a big social media and comms package that we utilize and benefit from every year. And we have been able to measure some impact, both in terms of how the employees of the organizations perceive the work that we're doing, and some measurable changes in the activities of organizations themselves. For example, organizations that are now reporting gender pay gaps, whereas previously they didn't measure and report on their gender pay gaps. So today, I'm going to hand over to the main event now, but I do just want to reflect on one very last thing. 3 years and 1 day ago, literally to the very day, we sat in this room and presented the results of our 2019 global report. And some of you may have been at that meeting, and I thank you enormously for coming back. But it was at that meeting that the impetus for conducting our work, not just at the global level, but at the national level, where things really happen, where health policies are really made, and decisions around equality and diversity really matter, i.e. at the national level. That was when the request came in to us, to all of us, to replicate what we had done at the global level, at the national level. And what a 3-year journey it's been. You're going to hear from Mahesh about the journey of doing this, adapting the methods to the national level. But we've all been on an incredible, traumatic health journey over the past 3 years. We've all lived through a pandemic that showed all of us that disease is not equally distributed across the population, that inequalities across society are what really drove all of our risks of getting sick, being able to achieve the health care that we needed, and our risk of dying. In every country that was affected by COVID, the major drivers of your risk of ill health and other socioeconomic impacts of COVID were driven by inequalities deeply embedded in every single society. So 3 years down the line, I hope that we are all now convinced that inequalities are a major driver, not just of whether we have an opportunity to get to the top of the career ladder, but absolutely a major driver of whether we achieve our health and well-being goals as people and as populations. Therefore, the work of measuring and holding organizations to account for their commitments to equality has never been more important. Thank you. Thank you, Professor, for your presentation. Now I would like to invite Dr. Mahesh Puri to provide his insights on National Global Health 50/50 study approaches for Nepal. Thank you. ज्यादा भइरहेछ त हैन ठिकै छ त्यहाँ चेन्ज भएन
पावर पोइन्टले मलाई अलिक साथ दिएर जस्तो भइरहेको छैन। एनिवेज थ्याङ्क यू सो मच आज्ञा। यो हाम्रो डिसेमिनेसन कार्यक्रमलाई सभापतित्व गरिदिनु अध्यक्षता गरिदिनु भएको हाम्रो नेसनल वुमेन कमिसनको अध्यक्षज्यू श्री कमला पराजुलीज्यू, त्यस्तै आजका प्रमुख अतिथि माननीय मन्त्री श्री उमा रेग्मीज्यू, त्यस्तै हाम्रो सोसियल वेलफेयर काउन्सिलका मेम्बर सेक्रेटरी मनोज भट्टज्यू, प्लानिङ कमिसन नेसनल प्लानिङ कमिसनका जोइन्ट सेक्रेटरी हाम्रो डाक्टर किरण रूपाकेतीज्यू, त्यस्तै हाम्रो एफसिडिओका सोसियल डेभलपमेन्ट एडभाइजर करुणा वन्तज्यू, and then actually the colleague and then also the collaborator Dr. Shara Hawks and also Dr. Kent Post. अनि त्यस्तै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका धेरै अर्गनाइजेसनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, साथै हाम्रो म पछि नाम लिनेछु यस कार्यक्रमलाई हामीलाई एडभाइज गर्नुहुने टेक्निकल एडभाइजरी कमिटीका मेम्बरहरू पनि मैले यहाँ देखिरहेको छु। त्यस्तै हाम्रो मिनिस्ट्री अफ हेल्थको भूपू डिजीलाई हाम्रो डिजी पनि हाम्रो लक्ष्मीराज पाठक पनि म देखिरहेको छु। त्यसकारण विभिन्न मन्त्रालयको प्रतिनिधिज्यूहरू पनि देखिरहेको छु। मैले हाम्रो रोशनी कार्की भरतज्यूहरूलाई देखिरहेको छु। सबैलाई नाम लिन मलाई गाह्रो हुन्छ, तर सबैलाई म सम्पूर्णलाई अभिनन्दन गर्न चाहन्छु। र अघि हामीले यो कार्यक्रमलाई हामीले अलिकति एउटा कन्टेक्चुअल बनाउन वाट ग्लोबल 50-50 इज डुइङ ग्लोबली and why we are conducting this study in Nepal भनेर एउटा अलिकति त्यो फ्ल्यासब्याक पनि होस् कि ग्लोबली what are the findings globally so that actually we can take you in a country context. So now we are going to talk about what we find in Nepal. So we adopted the Global Health 50-50 methodology and what we have found. So I'm going to talk about the methods हामीले कुन कन्टेक्स्टमा गरेको हो. So really thank you so much Sarah setting the ground. I don't have to like talk anything more about the value of gender, why gender equality is important, not only in health sector but also all sectors, across all sectors. So मैले यहाँ मेथड्स हरू चाहिँ हामीले कसरी गर्यौं भन्ने कुरा चाहिँ म प्रेजेन्ट गर्न चाहन्छु. As I said very quickly, we all know why gender is important, why gender equality is important. I don't want to speak any more on that. Sarah set the ground. हामीले exactly 3 वर्ष एक दिन अगाडि अगस्त 9 2019 मा त्यति बेला ग्लोबल हेल्थ 50-50 ग्लोबल रिपोर्ट यही हलमा प्रेजेन्ट गरेको थियौं. र त्यति बेला पनि यसरी नै माननीय मन्त्रीज्यूको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यूको आतिथ्यता थियो. यसरी नै हामीले यहाँ फोटो देख्नुहुन्छ, स्वास्थ्यको सचिव हुनुहुन्थ्यो. यसरी नै हामीले प्रेजेन्ट गरेका थियौँ. त्यसमा मैले यो किन भन्नु बाध्य छु भनेदेखि त्यसले नै एउटा हामीलाई कल एक्सन एउटा चाहिँ तपाईले यस यु डिड प्रेजेन्ट ग्लोबल रिपोर्ट, ग्लोबल अर्गनाइजेसनको रिपोर्ट पढ्नुभयो. वाइ डोन्ट यु डु द सिमिलर स्टडी इन नेपाल. सो नेपालमा हेल्थमा काम गर्ने अर्गनाइजेसन what it looks like in Nepal भनेर त्यसले एक्चुअली एउटा एक्सन पोइन्ट कल गरेको थियो हामीलाई. र we tried our best. Shara and Kent, we really tried hard in last 3 years, basically bringing resources to carry out that study at the country level. Of course we had this all COVID. Fortunately we are lucky enough this global health methodology adopted in the country, in a country level ma गरिएको चाहिँ this Nepal is the first country. It's not replicated anywhere else. This is the first country. So there are a lot of learning for us as well. हैन. र त्यो कारणले त्यसले हामीलाई भनेको हुनाले नै हामीले यसलाई चाहिँ यो गरेका हौं. र यो त्यति बेलाको त्यो स्टेक होल्डर्सहरुको एउटा सजेसन्स हामीलाई र ग्लोबल हेल्थ 50-50 को इनर्मस इन काइन्ड अफ हेल्पले गर्दाखेरि र यहाँहरु जो मैले अघि भने 15 जनाको एडभाइजरी टेक्निकल एडभाइजरी कमिटी हैन, जहाँ कोही हाम्रो ड्यासमा हुनुहुन्छ जस्तै करुणा वन्त जस्तो हुनुहुन्छ, कोही यता हुनुहुन्छ, उहाँहरुको पनि एडभाइस लिएर हामीले यो जुन आज रिपोर्ट हजुरहरुको हातमा छ, इज अल बिकज अफ योर कलेक्टिभ एफर्ट एन्ड कन्ट्रिब्युसन्स. अब यो एडभाइजरी कमिटी के थियो भनेर मैले क्विकली लिस्ट मैले नाम पढ्न चाहन्न, तर यु क्यान सी द रेन्ज अफ पिपल हु इज एक्चुअली रिप्रेजेन्टेड इन आवर एडभाइजरी कमिटी.
अल सेक्टर्स हामीले त्यति बेला, तर यो एडभाइजरी कमिटीको चेयर नेसनल वुमेन कमिसनले गरेको थियो। हाम्रो माननीय कमला पराजुलीज्यू आउनुभन्दा अगाडि, पदाधिकारीहरू नहुनुभन्दा अगाडि सचिवको अध्यक्षतामा यो बनेको थियो। पछि पदाधिकारीज्यूहरू आउनुभयो, तर त्यसले नै एडभाइजरी कमिटी चाहिँ लिड गरेको थियो। र त्यसरी हामीले 15 जनाको इन्क्लुडिङ वर्ल्ड ब्याङ्कको पनि प्रतिनिधित्व थियो यो एडभाइजरी कमिटीमा। And we actually, in advisory committee, we presented our methods and we presented our sample, we presented our key kind of preliminary findings र उहाँहरूको feedback लिएर अनि पछि चाहिँ हामीले यसलाई यो रिपोर्टलाई फाइनल गरेको थियौँ। So no need to see हाम्रो objectives के थियो त भन्दा मैले अघि हाम्रो साराले भन्नुभएको जस्तै we wanted to generate evidence र एउटा policy recommendation generate गरौँ that can drive gender equality, at least एउटा एक प्रकारको डिस्कोर्स जेनेरेट गरोस् जसले जेन्डर इक्वालिटी र वुमेन्स इम्पावरमेन्टमा कन्ट्रिब्युट गरोस् भन्ने खालको हाम्रो चाहना चाहिँ यो अध्ययन गर्नुको मुख्य उद्देश्य त्यो थियो। स्पेसिफिकली भन्नुपर्दाखेरि यस ग्लोबल स्टडी इज कन्डक्टेड, ग्लोबल मेथोडोलोजी इज देयर, एन्ड देन वेदर वी क्यान एडप्ट सिमिलर काइन्ड अफ स्टडी, बिकज द कन्ट्री लेभलमा गर्नलाई एकदमै महत्त्वपूर्ण हुन्छ। किन भन्नुहुन्छ भने ग्लोबल लेभलमा छँदैछ, एक्चुअली द ग्लोबल पोलिसी हेज टु बी लाइक इम्प्लिमेन्टेड, त्यो कहाँ द कन्ट्री लेभलमा इम्प्लिमेन्ट हुने हो। सो वाट इज ह्यापनिङ इन द कन्ट्री लेभल भनेर हेर्नको लागि चाहिँ हामीले त्यो मेथडलाई एडप्ट गर्ने चाहिँ एउटा उद्देश्य थियो कि एडप्ट गर्न सकिन्छ कि सकिन, वेदर सिमिलर मेथोडोलोजी क्यान बी एप्लाइड एट द कन्ट्री लेभल अर नट भन्ने यसको एउटा स्पेसिफिक उद्देश्य थियो। Second, of course, we want to, as I said, we want to create evidence and then use this evidence for the advocacy, and then give this evidence in your hand so that actually you can use this evidence and advocate. You know, त्यो एउटा पनि हाम्रो सेकेन्ड स्पेसिफिक उद्देश्य थियो। थर्ड, हामीले एउटा यो मार्फत जुन already we have started this, we want to build a kind of group of coalition group who can actually is working and would like to work with us so that you can contribute, you can use this evidence and contribute in making your women empowerment and gender equality मा काम गर्नुलाई चाहिँ एउटा एक प्रकारको कोअलिसन पनि बनोस् भन्ने चाहना पनि हाम्रो थियो। यो तीनटा बेसिक उद्देश्य राखेर we conducted this study। अब म हामीले स्याम्पल कसरी गर्नुभएछ भन्ने कुरा चाहिँ अलिकति भन्नु चाहन्छु। यो स्लाइडमा मेरो अलिक धेरै शब्द छ, तर आई विल स्पेन्ड फ्यु मिनट्स हियर। जस्तै हाम्रो अहिलेको स्याम्पलमा जसरी ग्लोबलमा उहाँहरूले मोर देन 201 ग्लोबल अर्गनाइजेसनहरू ग्लोबल स्टडीमा थियो भने नेपालमा चाहिँ 77 अर्गनाइजेसन छ इन्भल्भ छ। हामीले हेरेको 77 स्याम्पल, त्यसमा छुट्याएर हेर्दा 30 हाम्रो मनोज सर यहाँ हुनुहुन्छ, 30 एनजिओजहरू सेलेक्टेड भएको छ। त्यो 30 एनजिओहरूको सेलेक्सन गर्दाखेरि वी एक्चुअली युज द रोस्टर अफ ओभर 50,000। उहाँलाई थाहा होला यदि एसडब्ल्युसीको रोस्टरमा गयो भने मोर देन 50,000 एनजिओज आर रजिस्टर्ड इन हाम्रो एसडब्ल्युसीको लिस्टमा देख्न सकिन्छ। त्यहाँबाट हामीले विभिन्न इन्क्लुजन एन्ड एक्सक्लुजन क्राइटेरिया राखेर हामीले वी सेलेक्टेड 30 and then we actually presented the list of NGOs in technical advisory committee meeting, and technical advisory committee ले केही सजेस्ट गर्नुभएको थियो, why didn't you look at this particular institutions which is very active भन्नुभएको थियो। अनि त्यसलाई फेरि हामीले वेदर हाम्रो इन्क्लुजन क्राइटेरियामा पर्छ कि पर्दैन भनेर एसेस गरेर केही इन्स्टिट्युसन त्यो स्टेजमा पनि थपिएको छ। सो वाट आर आवर इन्क्लुजन क्राइटेरिया? मेनली 4 हामीले गरेको थियो। एउटा चाहिँ हामीले के हेऱ्यौँ कट अफ पोइन्ट भने रजिस्टर एटलिस्ट 2015 एटलिस्ट 5 वर्षसम्म चाहिँ रजिस्टर भएको हुनुपर्ने, त्यो खालको एउटा बेन्चमार्क राखेर हामीले हेऱ्यौँ। अर्को चाहिँ यो लिमिटेसन भन्नु पनि सकिन्छ, हामीले एनजिओसहरूको हेड क्वार्टर काठमाडौँमा भएकोलाई लियौँ। इट्स नो त्यस्तो एउटै यही लिनुपर्ने भन्ने थिएन, प्लस मेबी हाम्रो सर्टेन बायस र लिमिटेसन थियो होला जसको अफिस हेड क्वार्टर काठमाडौँमा थियो, त्यसलाई हामीले एउटा इन्क्लुजन क्राइटेरियामा राखेको थियौँ। एन्ड देन वी अल्सो लुक्ड एट देयर इन्फर्मेसन्सहरू, whatever information available publicly, त्यो हेरेर हामीले what we have tried is तिनीहरूको ongoing program चाहिँ it has to be related with gender or health, किनभने जेन्डर र हेल्थमा फोकस गरेको हुनाले हामीले त्यो क्राइटेरिया पनि इन्क्लुजन क्राइटेरियामा we had this inclusion criteria. And then यो म अर्को स्लाइडमा भन्छु, all this information is coming from publicly available document. It's not something we interviewed or हामीले collected data. We actually based all our research is global study, global मा पनि त्यही नै मेथड थियो,
what is publicly available information of those organizations. हैन त्यसमा गरेको हुनाले हामीले यो इन्क्लुजन क्राइटेरिया पनि राख्यौँ कि एटलिस्ट दे शुड ह्याभ अ वेब पेज so that we can actually look at their web page and what is committed there, what is written in the document, what is shared publicly भन्ने खालको हेर्न सकियोस् भनेर हामीले त्यो क्राइटेरिया पनि इन्क्लुजन क्राइटेरिया राख्यौँ एनजिओ. त्यसरी we have selected 30 NGOs and then we have 47 global NGO, global organization. Global means यहाँ प्राइभेट पनि छ, UN एजेन्सी पनि छ र बायोलेटरल अर्गनाइजेसनहरू पनि छन् हैन, मल्टिलेटरल अर्गनाइजेसनहरू पनि छ यो 47 मा. सो 47 मा चाहिँ हाम्रो दुईटा स्याम्पल छ. एउटा स्याम्पल चाहिँ 34 को स्याम्पल छ 47 मा. 34 स्याम्पल चाहिँ इज एक्चुअली कम्स फ्रम हाम्रो ग्लोबल स्याम्पलबाट. ग्लोबलको जुन 200 थियो त्यो 200 स्याम्पलमा वी लुक्ड एट अल 200 अर्गनाइजेसन र हाउ मेनी अफ देम एक्चुअली वर्किङ इन नेपाल. सो इफ दे आर वर्किङ एन्ड इन ग्लोबल स्याम्पल त्यसलाई चाहिँ हामीले अटोमेटिकली वी सेलेक्टेड देम. नेपालमा छ भने हामीले चाहिँ उहाँहरूलाई नेपालमा काम गरिरहेछ भने आउट अफ 200 मा 34 वटा चाहिँ नेपालमा काम गरिरहेछ एन्ड दे आर वर्किङ अन जेनरल हेल्थ एरियामा छ. त्यसले गर्दा त्योबाट 34 वटा स्याम्पल हाम्रो आएको छ. सो त्यसको हुनको लागि अफकोर्स दे हेभ टु रजिस्टर. उहाँहरू यहाँ नेपालमा भएको हुनु पऱ्यो हैन, अब हेल्थ र जेन्डरमा इम्प्लिमेन्ट गरेको हुनु पऱ्यो एन्ड देन एटलिस्ट दे शुड हेभ अ फिजिकल प्रेजेन्स इन नेपाल. त्यो छैन भने हामीले त्यसलाई एक्सेप्ट गर्यौँ. त्यसरी 34 आएको छ. एन्ड देन वी एडेड एडिसनल 13. त्यो 13 चाहिँ के छ भने ग्लोबल स्याम्पलमा थिएन. They are not in a global sample, but we found them actually they are working in Nepal in gender and health. They are active, we know. त्यसले गर्दाखेरि उनीहरूले अल इन्क्लुजन क्राइटेरिया मिट गरेको थियो. त्यसमा हामीले के हेरेको थियौँ, हेल्थमा काम गर्नेहरू छ कि छैन. एटलिस्ट यदि ग्लोबल अर्गनाइजेसन दे शुड हेभ 15 इम्प्लोइज. हामीले त्यो एउटा माग राखेको थियौँ लिमिटेसन, एउटा लाइन 15 वटा चाहिँ इम्प्लोइ हुनुपर्ने त्यो ग्लोबल संस्थामा. And then we also did a kind of stakeholders mapping. गर्दाखेरि त्यो संस्थामा they have some more, at least moderate level of kind of influence of existence in the country. Maybe they have just opened and then working somewhere हैन, कसैको त्यो उसमा पनि छैन भने त्यसै गरेकोलाई सायद हाम्रो त्यो जुन यो ट्रान्सपेरेन्सीको इस्यु छ त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई पनि एक्सक्लुड गरेको थियौँ. And then we also had an inclusion criteria of like at least global organization भएको हुनाले एटलिस्ट 10 डिस्ट्रिक्ट्समा काम गरेको त्यो क्राइटेरिया राखेर ग्लोबल अर्गनाइजेसनलाई चाहिँ त्यो क्राइटेरिया राखेर हामीले एडिसनल 13 एड गर्नु परेको थियो. सो वी हेभ 47 ग्लोबल अर्गनाइजेसन वर्किङ इन नेपाल इन आवर नेसनल स्टडी स्याम्पल. एन्ड देन वी अल्सो हामीले एउटा दृष्टता गऱ्यौँ. हाम्रो जोइन्ट सेक्रेटरी हुनुहुन्थ्यो मिनिस्ट्री अफ हेल्थको, सायदमा जानुभयो कि क्या जस्तो लाग्यो मलाई. मैले उहाँलाई देखिरहेको थिएँ. हामीले अर्को दृष्टता के पनि गरेका छौँ, हाम्रो मन्त्रीज्यूलाई पनि हो. हामीले दुईवटा मन्त्रालयको Ministry of Health and Population and then Ministry of Women and Children को पनि सिनियर लेभल म्यानेजमेन्टमा कसले लिड गरेछ भनेर पनि हामीले हेरेको थियौँ. त्यसले गर्दाखेरि चाहिँ लास्ट 5 इयर्समा हु लिड्स द्याट मिनिस्ट्री भनेर हामीले हेरेको छौँ. 5 इयर्सको त थ्याङ्क राखेर हैन त्यो उसमा. अनि त्यसपछि दुईवटा हाम्रो स्वास्थ्य मन्त्रालयको चाहिँ दुईवटा डिभिजन, फ्यामिली वेलफेयर डिभिजन जो हेल्थको फोकस्ड हो, अनि त्यसपछि इपिएडोमियोलोजी र डिजिज कन्ट्रोल डिभिजन. त्यो डिभिजनको पनि लास्ट 5 इयर्समा को थियो त लिडरसिपमा भनेर हेऱ्यौँ. त्यो लिडरसिप हेर्दाखेरि चाहिँ हामीले दुईवटा, एउटा टप लेभल लिडरसिप हेरेको छौँ, अर्को चाहिँ म्यानेजमेन्ट लेभलमा सिनियर म्यानेजमेन्ट लेभलमा. सिनियर म्यानेजमेन्ट लेभल भनेर हामीले एउटा अपरेसनल डेफिनेसन राखेको थियौँ. त्यहाँ चाहिँ उपसचिवभन्दा माथिमा चाहिँ को छ त भनेर यी डिभिजन्सहरूको त्यो पनि हेरिएको थियो. हामीले उपसचिव राखेको चाहिँ एउटा कारण चाहिँ के हो भने धेरै कारणहरू छ. एउटा कारण चाहिँ कतिपय उपसचिवहरू चाहिँ हाम्रो सर्टेन सेक्सनको चिफ हुनुहुँदो रहेछ, इन्चार्ज हुनुहुन्छ भनेपछि दे आर एटलिस्ट इन अ सर्टेन पोजिसन टु डिसाइड भन्ने हिसाबले हामीले त्यो एउटा क्राइटेरिया, त्योभन्दा मुनि चाहिँ हामी जान सकिएन. त्यो गरेर लास्ट 5 इयर्सको त्यो पनि हामीले यसमा हेर्ने प्रयास गरेका छौँ. र डेटा कलेक्सन एज आई सेड हामीले totally based on publicly available document. तर हामीले यसलाई 4 फेजमा कलेक्ट गरेको थियौँ डेटा. सो वाट वी हेभ डन इज एक्चुअली बिफोर स्टार्टिङ लुकिङ एट देयर वेबसाइट र एब्स्ट्राक्टिङ द डेटा हामीले उहाँहरूलाई चिठी पठाएको छौँ सबैलाई. सो वी सेन्ड देम अ लेटर इन्फर्मिङ द्याट हामी यो स्टडीहरू हामीले यसरी गर्दैछौँ, हामी पब्लिकली एभाइलेबल डकुमेन्टबाट गर्दैछौँ है भनेर हामीले वी सेन्ड देम अ लेटर एन्ड इन्फर्म देम हैन. तर हामीले उहाँहरूको यस या नो पर्खेनौँ. रेस्पोन्स आर वी वेलकम, आएन वी कन्टिन्युड हैन, त्यो एउटा इन्फर्म गरेको छौँ.
फर्स्टमा अहिले मैले त्यो स्याम्पलिङ फ्रेमको मैले कुरा गरिसकेँ र हाम्रो त्यो पनि सर्टेन पोइन्ट अफ टाइममा यो मैले एकदमै भन्न महत्त्वपूर्ण हुन्छ हामीले मार्चदेखि जुन 2021मा त्यो समयमा पब्लिकली एभाइलेबल डकुमेन्टहरू डिपेन्ड गरेका छौँ। अब कोही संस्थाहरूले पछि हामीले रिजल्ट प्रेजेन्ट गरेपछि भन्न सक्नुहुन्छ ए होइन यो त हाम्रो चेन्ज भइसकेको छ, यु आर रङ भन्न सक्नु होला। तर त्यो पिरियडमा वाट वाज देयर, वाट वाज एभाइलेबल भनेर मार्चदेखि जुनको बारेमा हामीले गरेका छौँ। अल द डकुमेन्ट्सहरू पनि मार्चदेखि जुन 2021 त्यो रेफरेन्स पिरियडमा वाट वाज एभाइलेबल। इन एडिसन टु त्यो पब्लिकली एभाइलेबल डकुमेन्ट वेब वी अल्सो लुक्ड एट एक्चुअली हाम्रो जस्तै कहिलेकाहीँ त्यस्तो नपाएको खण्डमा हामीले यो डाइभर्सिटी इन्क्लुजनहरू स्टाफहरूको हेर्दाखेरि चाहिँ हामीले उहाँहरूको एडभर्टाइज पनि हेरेको छ। जब एडभर्टाइज गर्दाखेरि के लेख्नु भएको छ त, यदि त्यो इन्फर्मेसन हामीले पाएनौँ भने अरू कतै उहाँहरूले केही कमिट गर्नुभएको छ कि छैन भनेर पनि हामीले त्यसरी हेरेको हो। ती विभिन्न तर इट्स अल हेज टु बी एभाइलेबल पब्लिकली, नत्र भने हामीले त्यसलाई ट्रस्ट गर्ने कुरा भएन। बट इन सेकेन्डमा हामीले के गर्यौँ भने जब पब्लिकली एभाइलेबल नभएपछि हामीले यो डकुमेन्टहरू हामी हेर्न खोजिरहेको थियौँ, यो इन्फर्मेसन तपाईँहरूको वेबमा अथवा पब्लिकली एभाइलेबल डकुमेन्टमा हामीले पाएनौँ। वुड यु लाइक टु सेयर विथ अस इन अ सेफ, हाम्रो सेफ ड्राइभ थियो होइन, रिसर्चर्सले मात्र हेर्न सक्ने, त्यहाँ दे क्यान एक्चुअली अपलोड एन्ड सेयर लाइक इन्टरनल डकुमेन्टहरू हामीसँग मात्रै सेयर गर्नु छैन। हामी फेरि भन्छौँ कि यो डकुमेन्ट चाहिँ विदिन फाइन, इफ यु लाइक टु सेयर विथ अस देयर इज अ सेफ ड्राइभ यु क्यान अपलोड या यु क्यान सेन्ड अस इन इमेल। हामी त्यो उसमा एउटा हामीले दिएको थियौँ, त्यसमा भएर हामीले चिठी पनि पठायौँ। उहाँहरूले कतिले सेयर पनि गर्नुभयो। अर्को स्टेज थियो, त्यो सेयर गरिसकेपछि अर्को स्टेज चाहिँ वेन वी एब्स्ट्र्याक्टेड अल द डेटा र हामीले एउटा ग्लोबल हेल्थ 50-50 को एउटा स्ट्यान्डर्ड जुन WHO को फ्रेमवर्कमा राखेर त्यो अघि साराले लेखाउनु भएको 4वटा डोमेनमा वी हेभ अ 12 भेरिएबल होइन, 12वटा भेरिएबलमा त्यो 4वटा डोमेनको 12वटा भेरिएबलमा चाहिँ हामीले त्यसलाई रेटिङ गरेको छौँ उहाँहरूको इन्फर्मेसन लिएर त्यहाँ गरेर। अनि देन हामीले यो स्कोर तपाईँको पाइरहेको छ, कुड यु प्लिज भ्यालिडेट योर इन्फर्मेसन भनेर वी सेन्ड ब्याक द्याट स्कोर टु द इन्स्टिट्युसन होइन। उहाँले सेयर गऱ्यौँ हामीले फेरि हामीले यो पाइरहेको छौँ भनेर। कतिले त्यसलाई भ्यालिडेट गर्नुभयो, कतिले रिप्लाई गर्नु भएन। रिप्लाई गर्नु भएन वी कन्टिन्युड होइन, तर वी गेभ देम एन अपर्च्युनिटी टु एक्चुअली चेक देयर स्कोर एन्ड देन गिभ अस एन एभिडेन्स द्याट दे वुड लाइक टु करेक्ट द्याट स्कोर अर नट। उहाँले यदि त्यस्तो गर्नुभएको खण्डमा र इफ दे हेभ एभिडेन्स एन्ड वी ट्रस्टेड देन हामीले त्यसलाई फेरि त्यो स्कोर पनि हामीले चेन्ज गरेका छौँ। सो त्यो खालको त्यो तरिकाले चाहिँ हामीले एनालाइसिस र कलेक्ट डेटा गरेको हौँ। यहाँ यो ग्राफमा तपाईँले देख्नुहुन्छ हामीले कतिजना संस्थाहरूमा यो 20कोमा हाम्रो त्यसरी यो डकुमेन्टहरू सेयर र इङ्गेजमेन्ट हेर्दाखेरि हाम्रो 30वटा अर्गनाइजेसनमा 15वटा एनजिओजहरू नेसनल एनजिओहरू समहाउ दे आर इङ्गेज इन डेटा कलेक्सनको हाम्रो सेयरिङमा या भ्यालिडेसनमा कुनै न कुनै रूपबाट एक्चुअली दे वर इङ्गेज। सो हाफ अफ द एनजिओ एक्चुअली दे डिड रेस्पोन्ड टु अस एन्ड देन दे वर इङ्गेज इन द प्रोसेस। ग्लोबल अर्गनाइजेसनको 47मा 25वटा 25 झन्डै हाफ ग्लोबल अर्गनाइजेसनहरू पनि 47मा एक्चुअली दे वर इङ्गेज होइन। उहाँहरूले चाहिँ आइदर दे सेयर द डकुमेन्ट भ्यालिडेटेड और हामीलाई चाहिँ यो भएन तपाईँहरूको यो गर्नुहोस् भन्ने खालको त्यो खालको इङ्गेजमेन्ट चाहिँ देखिएको थियो। तर कतिले सिम्पली दे रिप्लाई टु फर्स्ट लेटर एन्ड सेकेन्ड लेटरदेखि दे डिडन्ट एक्चुअली रिप्लाई टु अस होइन। र वी ह्याड र देयर आर केही 1-2वटा रिक्वेस्ट पनि आएको थियो, हामी इन्ट्रेस्टेड छैनौँ, डोन्ट इन्क्लुड अस इन योर स्याम्पल भन्ने पनि नआएको चाहिँ होइन, त्यस्तो पनि आएको थियो होइन। त्यसरी हामीले चाहिँ डेटा एब्स्ट्र्याक्ट गरेर डेटा एनालाइज गरौँ। डेटा एनालाइज गर्दाखेरि चाहिँ हामीले ग्लोबल हेल्थ 50-50 को नै मैले अघि भने चाहिँ 4 डोमेन र 12वटा भेरिएबल्सहरूमा चाहिँ हामीले गरेर हामीले रिजल्ट्सहरू निकालेका छौँ। दिस इज वाट वी हेभ डन। नाउ आई वुड लाइक टु रिक्वेस्ट माई कलिग हाम्रो मीनाक्षी दाहाललाई की फाइन्डिङ्सहरू प्रेजेन्ट गर्न उहाँलाई अनुरोध गर्दछु। थ्याङ्क यू सो मच। थ्याङ्क यू डाक्टर पुरी। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित अतिथिज्यूहरू र यहाँ उपस्थित मान्यजनहरूमा सबैमा म अभिवादन टक्राउँछु। डाक्टर पुरीले हाम्रो स्टडीको अब्जेक्टिभ्स, मेथड्स, एप्रोचेसहरू भन्नुभयो। अब मैले चाहिँ यस स्टडीको की फाइन्डिङ्सहरू नेपालमा काम गरिरहेका नेसनल एनजिओज तथा ग्लोबल अर्गनाइजेसन्सहरूले
आफ्नो अर्गनाइजेसनमा कसरी जेन्डर इक्वल र जेन्डर रेस्पोन्सिभ एक्टिभिटिजहरू कसरी गरिरहेका छन् त, हाम्रो असेसमेन्टले के पाए भन्ने कुरामा अगाडि बढ्छु। टाइम कन्स्ट्रेन्टले गर्दा म की फाइन्डिङ्स, मेजर फाइन्डिङ्सहरूलाई ब्रिफली प्रेजेन्ट गर्छु। डिटेल सबै फाइन्डिङ्स रिपोर्टमा पनि छ। पछि हामी Q&A सेसनमा पनि अझ केही क्ल्यारिफिकेसनहरू गर्नेछौँ। सबैभन्दा पहिला हामीले अर्गनाइजेसन्सहरूले जेन्डर इक्वालिटीमा कमिटमेन्ट, स्टेटेड डकुमेन्टेड कमिटमेन्टहरू गर्नुभएको छ कि छैन भनेर हेरेका थियौँ। अघि महेशले भन्नुभयो हाम्रो डेटा बेसिकली पब्लिकली अभाइलेबल डेटा थियो, अनि हामीले चाहिँ यो अर्गनाइजेसन्सहरूले जेन्डर इक्वालिटीमा कमिटमेन्ट, अब डकुमेन्टेड कमिटमेन्ट छ कि छैन भनेर एसेस गर्दाखेरि पब्लिक डोमेनमा अभाइलेबल अर्गनाइजेसनको भिजन, मिसन अनि कोर स्ट्राटेजी डकुमेन्ट्सहरू एक्सप्लोर गरेका थियौँ। अब पब्लिक कमिटमेन्ट टु जेन्डर इक्वालिटी किन इम्पोर्टेन्ट छ भन्दाखेरि यसले हेल्थ आउटकम्स र वर्क प्लेसमा पनि एक्जिस्टिङ हेल्थ इनइक्विटिजहरूलाई ओभरकम गर्नको लागि मद्दत गर्छ। त्यही भएर हामीले यो कमिटमेन्ट चाहिँ पब्लिक डोमेनमै अभाइलेबल छ कि छैन भनेर हेरेका थियौँ। टुगेदर अब 30वटा एनजिओमा हेर्दाखेरि हामीले के पायौँ भन्दाखेरि 13वटा अर्गनाइजेसन्सले मात्रै पब्लिकली जेन्डर इक्वालिटीमा कमिटमेन्ट गर्नुभएको थियो। हाम्रो स्याम्पल 30मा 13वटा मात्र भन्दाखेरि आधाभन्दा धेरै अर्गनाइजेसन्सहरूको चाहिँ पब्लिक कमिटमेन्ट टु जेन्डर इक्वालिटी भेटिएन। अब पब्लिक कमिटमेन्ट जुन 13वटा अर्गनाइजेसन्सले पब्लिक कमिटमेन्ट गर्नुभएको थियो त्यसमध्ये 3टा अर्गनाइजेसन्सले चाहिँ आफ्नो पब्लिक जेन्डर इक्वालिटीमा पब्लिक कमिटमेन्ट गर्दाखेरि चाहिँ ट्रान्सजेन्डर र नन बाइनेरी पपुलेसनलाई पनि इन्क्लुड गर्नुभएको थियो। अब ग्लोबल अर्गनाइजेसनको हेर्दाखेरि चाहिँ ग्लोबल अर्गनाइजेसन सिम टु बी फार बेटर देन एनजिओज। 91% global organizations had public commitment to gender equality in public domain. Public commitment to gender equality का सँगसँगै हामीले जेन्डरको डेफिनेसन पनि पब्लिकली अभाइलेबल डोमेनमा अर्गनाइजेसन्सहरूले राख्नुभएको छ कि छैन, उहाँहरूले जेन्डरलाई डिफाइन गर्नुभएको छ कि छैन भनेर हेरेको थियौँ। किनभने डेफिनेसन्स म्याटर होइन, डेफिनेसन क्यान फ्रेम अ प्रब्लम अनि इट क्यान अल्सो इन्फर्म सल्युसन। त्यो भएको कारणले जेन्डरको डेफिनेसन के छ त उहाँहरूको अन्डरस्ट्यान्डिङमा जेन्डरको डेफिनेसन के छ भनेर हेर्नु पनि हाम्रो वान अफ द भेरिएबल्स भएकोले र यो एकदम इम्पोर्टेन्ट कम्पोनेन्ट भएकोले कारणले गर्दाखेरि हामीले यो पनि एसेस गरेका थियौँ। सोसाइटी, इन्स्टिट्युसन र अर्गनाइजेसनमा पावर डिस्ट्रिब्युसनलाई एड्रेस गर्नको लागि जेन्डर बायोलोजिकल ट्रेट होइन, सोसियली कन्स्ट्रक्टेड हो भन्ने कुरा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। त्यही भएर अनि हामीले जेन्डरको डेफिनेसनमा चाहिँ हाम्रो एउटा स्ट्यान्डर्ड डेफिनेसन थियो, त्यो चाहिँ UN वुमेनको डेफिनेसनलाई हामीले एउटा हाम्रो बेन्चमार्क राखेको थियौँ। जेन्डरको डेफिनेसन हेर्दाखेरि द रिजल्ट्स वर क्वाइट डिसअपोइन्टिङ फर नेसनल एनजिओज। जम्मा 2टा नेसनल एनजिओजले मात्र आफ्नो पब्लिक डोमेनमा जेन्डरको डेफिनेसन राख्नुभएको थियो। अनि अरू एडिसनल 2टाले चाहिँ जेन्डर रिलेटेड कुनै टर्म्सहरू डिफाइन त गर्नुभएको थियो, तर जेन्डरको डेफिनेसन चाहिँ ग्लोबल टर्मसँग मिल्दा त थिएन। तर उहाँले जेन्डरसँग रिलेटेड कुनै वर्ड्सहरू या कुनै त्यस्तो स्टेटमेन्टहरूलाई चाहिँ उहाँहरूले डिफाइन गर्नुभएको थियो। 47वटा ग्लोबल अर्गनाइजेसन्सको डेटा हेर्दाखेरि चाहिँ 23वटा अर्गनाइजेसन्सले चाहिँ दे ह्याड डिफाइन जेन्डर इन पब्लिक डोमेन। उहाँहरूले चाहिँ डेफिनेसन, उहाँहरूले जेन्डर जुन चाहिँ हाम्रो ग्लोबल स्ट्यान्डर्डसँग नै त्योसँग नै म्याच गर्ने डेफिनेसन चाहिँ उहाँहरूले आफ्नो वेबसाइट्समा या वेब पेजेसमा राख्नुभएको थियो। अनि थप 6वटा अर्गनाइजेसनले चाहिँ अल्दो दे डिडन्ट डिफाइन जेन्डर, तर उहाँहरूले जेन्डर रिलेटेड केही टर्म्सहरूको चाहिँ डेफिनेसन चाहिँ आफ्नो वेबसाइट्सहरूमा राख्नुभएको थियो। हामीले कमिटमेन्ट टु जेन्डर इक्वालिटी, डेफिनेसन अफ जेन्डर त हेऱ्यौँ होइन, तर कमिटमेन्ट्स र डेफिनेसन्स इम्पोर्टेन्ट छ, तर त्यसको चाहिँ कुनै पोलिसिज या कुनै रिटर्न त्यस्तो राइट पोलिसिज उसमा नभइकन त्यसको चाहिँ लिटल इम्प्याक्ट मात्र पर्छ भन्ने हाम्रो मान्यता छ। त्यसको लागि ब्याकअप गर्नको लागि कुनै पोलिसी डकुमेन्ट भयो भने झन् त्यसले अझ स्ट्रङली जेन्डर इक्वालिटीलाई प्रमोट गर्नलाई हेल्प गर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले हामीले वर्क प्लेस पोलिसिजहरू पनि हेरेको थियौँ। अर्गनाइजेसनमा चाहिँ वर्क प्लेस पोलिसिजहरूको अभाइलेबिलिटी के छ त, अर्गनाइजेसनमा वर्क प्लेस पोलिसिजहरू छ कि छैन भनेर हेरेको थियौँ। यसको वर्क प्लेस पोलिसिज हेर्दाखेरि चाहिँ हामीले वर्क प्लेस जेन्डर इक्वालिटी पोलिसी र वर्क प्लेस डाइभर्सिटी एन्ड इन्क्लुजन पोलिसिज हेरेको थियौँ।
के छ त अर्गनाइजेसनहरूसँग यस्तो खालको पोलिसिजहरू छ कि छैन, उहाँहरूले कमिटमेन्ट त गर्नुभयो तर त्यसलाई एक्सनमा परिणत गर्नको लागि कुनै पोलिसिजहरू डिजाइन डेभलप गर्नुभएको छ कि छैन भनेर हेर्दाखेरि यसको नतिजा पनि अलिक निराशजनकै रहेको थियो। के हो भन्दाखेरि 30वटा नेसनल एनजिओजमा 2टा एनजिओजहरूको मात्रै वर्क प्लेस जेन्डर इक्वालिटी पोलिसिज हामीले पब्लिक डोमेनमा भेटेको थियौँ। अनि अघि महेशले भन्नुभयो हामीले पब्लिक डोमेनमा नभेटेको इन्फर्मेसनहरू अर्गनाइजेसनसँग रिक्वेस्ट पनि गरेको थियौँ, तपाईँहरूको पब्लिक डोमेनमा यस्तो पोलिसिजहरू छैन, सेयर गर्न मिल्छ भने यु क्यान सेयर अस थ्रु द सेक्युर ड्राइभ भन्दाखेरि एडिसनल 5वटा एनजिओजहरूले चाहिँ उहाँहरूको वर्क प्लेस इक्वालिटी जेन्डर इक्वालिटी पोलिसी हामीसँग सेयर गर्नुभएको थियो। त्यस्तै 47 ग्लोबल अर्गनाइजेसन्सहरूको ग्लोबल वर्क प्लेस जेन्डर पोलिसिजहरू चाहिँ 47 मध्ये आधाको चाहिँ ग्लोबली वर्क प्लेस जेन्डर इक्वालिटी पोलिसी पाइयो, तर नेपाल स्पेसिफिक पोलिसी चाहिँ जब 3वटाको मात्र पाइयो, 3वटामा पनि एउटाको अर्गनाइजेसनको मात्र पब्लिक डोमेनमा थियो, 2जनाले चाहिँ हामीलाई सेयर गर्नुभयो। त्यस्तै डाइभर्सिटी एन्ड इन्क्लुजन पोलिसीको कुरा गर्दाखेरि चाहिँ एकजनाको पनि पब्लिक डोमेनमा डाइभर्सिटी वर्क प्लेस डाइभर्सिटी एन्ड इन्क्लुजन पोलिसी थिएन, 2टा अर्गनाइजेसनले चाहिँ हामीले रिक्वेस्ट गरेपछि सेयर गर्नुभयो। अब यो फाइन्डिङले के देखाउँछ भन्दाखेरि वर्क प्लेस पोलिसीको उपलब्धता र पारदर्शिता निकै ठुलो च्यालेन्ज रहेको छ हाम्रो कन्टेक्स्टमा काम गर्ने अर्गनाइजेसनहरूको भनेर देखाउँछ। हामीले ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटीको लागि चाहिँ यस्ता पोलिसीहरू पब्लिक डोमेनमा राख्नु निकै महत्त्वपूर्ण छन्। हाम्रो 4टा डोमेनमा 12वटा भेरिएबल मध्ये एउटा भेरिएबल चाहिँ हाम्रो प्यारेन्टल लिभ पोलिसिज पनि थियो, किनभने इक्विटेबल प्यारेन्टल लिभ पोलिसिज क्रिटिकल छ कि यसले चाहिँ वुमेनको करियर एडभान्समेन्टमा इक्वालिटी र उहाँहरूको रिप्रोडक्टिभ लेबरको लागि कम्पेन्सेटरी रोल पनि प्ले गर्छ। त्यही भएर हामीले प्यारेन्टल लिभ पोलिसिजहरू चाहिँ के छ त अर्गनाइजेसन्सहरूको हाम्रो कन्ट्रीमा काम गर्ने अर्गनाइजेसन्सहरूको भनेर हेर्दाखेरि एउटा पनि अर्गनाइजेसन्सहरूको प्यारेन्टल लिभ पोलिसिज अनलाइन थिएन। अनि हामीले रिक्वेस्ट गर्दाखेरि अब त्यो आफ्नो इन्टरनल पोलिसी भएर पनि उहाँले नराख्नु भएको हुनसक्छ, कसैको नाइदर ग्लोबल नर एनजिओज नेसनल एनजिओजको कुनै कसैको पनि थिएन पब्लिकली अभाइलेबल चाहिँ। हाम्रो रिक्वेस्टमा चाहिँ जम्मा 30वटा अर्गनाइजेसनले सेयर गर्नुभयो हामीसँग, 30वटामा 11वटा एनजिओजले सेयर गर्नुभयो, बाँकी चाहिँ ग्लोबल अर्गनाइजेसन्सले सेयर गर्नुभयो। अब यो प्यारेन्टल लिभ पोलिसिजमा म्याटर्निटी लिभहरू चाहिँ 7 देखि 39 विक्स रेन्ज गर्यो, डिफर गर्यो। अब संस्था अनुसारको मिनिमम 7 विक्स म्याक्सिमम 39 विक्स। त्यस्तै प्याटर्निटी लिभ चाहिँ 1 देखि 24 विक्स। अब यो म्याटर्निटी लिभ असेस गर्दा चाहिँ अब एकदमै कन्सर्निङ फाइन्डिङ हो यो, किनभने हाम्रो राइट टु सेफ मदरहुड एन्ड रिप्रोडक्टिभ हेल्थ राइट एक्टले त्यो एक्टले नै के छ भन्दाखेरि म्याटर्निटी लिभ 98 डेज 14 विक्सको पेड म्याटर्निटी लिभ महिलाले पाउनुपर्छ भनेर लेखेको छ। तर हामीले हेरेको 30वटा म्याटर्निटी लिभमा चाहिँ 17वटा अर्गनाइजेसन्सले चाहिँ त्यो मिनिमम क्राइटेरिया पुरा गरेको छैन, हाम्रो ऐनमा लेखिअनुसारको क्राइटेरिया पुरा गरेको छैन, जुन एकदम कन्सर्निङ कुरा हो। त्यस्तै त्यही ऐनमा चाहिँ पुरुषले 2 हप्ता उसको वाइफको डेलिभरी भएपछि 2 हप्ता लिभ पाउनुपर्छ भनेर त्यहाँ लेखेको छ। 2टा एनजिओले त्यो 2 हप्ता पनि आफ्नो मेल इम्प्लोइजलाई नदिएको पाइयो, उहाँहरूलाई जम्मा 1 हप्ता मात्र दिएको पाइयो 2टा नेसनल एनजिओजले चाहिँ। त्यस्तै हामीले अब म्याटर्निटी लिभ पोलिसिजका साथसाथै म्याटर्निटी लिभबाट फर्केर आएपछि कस्तो खालको सपोर्ट छ त त्यो इम्प्लोइलाई, स्पेसली फिमेल इम्प्लोइजको लागि आफ्नो अर्गनाइजेसनले कस्तो सपोर्टहरू राखेको केही सपोर्ट राखेको छ त उहाँहरूलाई हेल्प गर्नको लागि त्यो ट्रान्जिसन त्यो फेजबाट फेरि आफ्नो करियरमा को त्यो ट्रान्जिसन फेजमा हेल्पफुल होस् भनेर केही छ त प्रोभिजन्सहरू भनेर हेर्दाखेरि 8वटा एनजिओ र 10वटा ग्लोबल अर्गनाइजेसनले चाहिँ कुनै न कुनै किसिमको सुविधाहरू दिनुभएको छ आफ्नो इम्प्लोइजलाई ब्याक टु वर्क आउनको लागि आफ्टर डेलिभरी। कस्तो सुविधाहरू थियो भन्दाखेरि लाइक ब्रेस्ट फिडिङ ब्रेक्स, अनि चाइल्ड केयर फेसिलिटी आफ्नो अर्गनाइजेसनमै चाइल्ड केयर फेसिलिटिज, अनि फ्लेक्सिबल वर्किङ अरेन्जमेन्ट्स। त्यो इम्प्लोइले चाहिँ अलिक आफ्नो त्यो बेबी सानो छ भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो इम्प्लोयरसँग चाहिँ फ्लेक्सिबल वर्किङ अरेन्जमेन्ट्सको डिमान्ड गर्न सक्नुहुने र उहाँहरूले पनि इम्प्लोयर्सले पनि
त्यसलाई इन्टरटेन गर्नुहुने र उहाँहरूलाई चाहिँ अलिकति वर्किङ आवर्सहरू अलिकति घटाइदिने त्यस्तोवाला फेसिलिटीहरू दिएको पाइयो। अब लिडरसिपको कुरा आयो, हामीले लिडरसिप हु लिड्स अर्गनाइजेसन भनेर पनि हेरेको थियौँ। अघि सेराले पनि कुरा गरेको थियो होइन, अब अहिले पनि इन्टरनेसनल अर्गनाइजेसन ग्लोबल्ली चाहिँ अझै मेल डोमिनेसन नै छ, वुमेनले एकदम कम स्पेसेस पाइरहेछ र मोर अफ हायर इन्कम कन्ट्रिजको नेसनल्सहरू आर लिडिङ ग्लोबल अर्गनाइजेसन्स भनेर सेराले अघि आफ्नो प्रेजेन्टेसनमा पनि भन्यो। हामीले संस्थाहरूको चाहिँ लिडरसिप र सिनियर म्यानेजमेन्टको असेसमेन्ट गरेको थियौँ। यो लिडरसिप हेर्दाखेरि के देख्यो भन्दा स्टिल हाम्रो कन्ट्रीको 30वटा एनजिओमा इट इज स्टिल डोमिनेटेड बाई मेल। ओन्ली तीनजनामा तीनवटा अर्गनाइजेसनमा एउटा अर्गनाइजेसन इज ओन्ली लेड बाई फिमेल, अरू टोटल 20 अर्गनाइजेसन आर लेड बाई मेल। अनि अर्को कुरा हामीले एनजिओजमा सिनियर म्यानेजमेन्टमा चाहिँ के छ त महिला र पुरुषको रेसियो के छ त भनेर पनि हेरेको थियौँ। त्यसमा चाहिँ हामीले इन्फर्मेसन चाहिँ 19वटा एनजिओजको मात्र अप्टेन गर्न सक्यौँ। हामीसँग चाहिँ 30वटामा 19वटा मात्र अर्गनाइजेसनको डेटा हामीले लिन सक्यौँ। त्यसमा चाहिँ 12वटा अर्गनाइजेसनमा चाहिँ महिलाले चाहिँ 1/3 भन्दा माथि उहाँहरूको रिप्रेजेन्टेसन चाहिँ 1/3 भन्दा माथि त्यो सिनियर म्यानेजमेन्ट पोजिसन्समा। त्यस्तै ग्लोबल अर्गनाइजेसन्सको लिडरसिप हेर्दाखेरि चाहिँ नेपालमा अपरेट गरिरहेको ग्लोबल अर्गनाइजेसन्समा चाहिँ 47मा 23 अफ द अर्गनाइजेसन्स वेयर लेड बाई फिमेल हेड्स है। अनि हामीले के गर्यौँ भन्दाखेरि 47 अर्गनाइजेसन्सबाट युएन अर्गनाइजेसन्स, मल्टिल्याटरल्स र बाइल्याटरल्सलाई एक्सक्लुड गरेर चाहिँ कुन नेसनलिटीको मान्छे इज लिडिङ द अर्गनाइजेसन भनेर हेऱ्यौँ। किनभने युएन, बाइल्याटरल र मल्टिल्याटरलको आफ्नै प्रोटोकल हुन्छ उहाँहरूको केही त्यस्तो हु लिड्स द अर्गनाइजेसन भन्ने कुरामा आफ्नो प्रोटोकल हुन्छ भन्ने हिसाबले हामीले त्यो अर्गनाइजेसन्सहरू एक्सक्लुड गरेर टोटल 29वटा अर्गनाइजेसन्सको चाहिँ लिडरसिपमा कसले लिड गर्छ त, नेपालमा काम गरिरहेको संस्था छ, नेपाली हुनुहुन्छ कि अरू नेसनलको मान्छे हुनुहुन्छ भनेर हेर्दाखेरि चाहिँ ओन्ली 11 अफ द कन्ट्री हेड्स अफ दोज अर्गनाइजेसन्स वेयर नेपाली पिपल। अनि त्यो मध्ये 2 जना मात्रै फिमेल हुनुहुन्थ्यो। यसले के देखाउँछ भन्दाखेरि अझै पनि हिस्टोरिकल हायरार्की अफ पावर डिस्ट्रिब्युसन प्रिभ्यालेन्ट छ भन्ने कुरा। यो इन्टरनेसनल अर्गनाइजेसन्सहरूले चाहिँ सुड बी लेड बाई पिपल फ्रम आउटर वर्ल्ड, अब हाई इन्कम कन्ट्रिजको मान्छेहरूले लिड गर्नुपर्छ भन्ने त्यो अहिले पनि त्यो नोसन अहिले पनि प्रिभ्यालेन्ट छ भन्ने कुरा देखाउँछ। हामीले अघि स्याम्पलको कुरा गर्दाखेरि पनि डाक्टर पुरीले भन्नुभएको थियो, हामीले सेलेक्टेड गभर्मेन्ट मिनिस्ट्री र डिपार्टमेन्ट्सहरूमा पनि लिडरसिप हेरेको थियौँ। हामीले लिडरसिप अघि उहाँले भने जस्तै लिडरसिपमा चाहिँ हामीले फर्स्टमा चाहिँ मिनिस्ट्री अफ हेल्थ, मिनिस्ट्री अफ वुमेन, चिल्ड्रेन एन्ड सिनियर सिटिजन्स, अनि 3टा डिफ्रेन्ट डिपार्टमेन्ट्स, 2 अन्डर डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस अनि एउटा चाहिँ अन्डर मिनिस्ट्री अफ वुमेनमा चाहिँ लास्ट 5 इयर्सको लिडरसिप के थियो त भनेर हेरेको थियौँ। हाम्रो टाइम फ्रेम चाहिँ 2016 जुनदेखि 2021 जुनसम्मको लिडरसिप हेरेको थियौँ। अब लिडरसिप भन्दाखेरि मन्त्रालय स्तरमा सचिव लेभललाई हामीले हेरेको थियौँ भने डिभिजन डिपार्टमेन्टमा चाहिँ डिरेक्टरको लेभललाई हेरेको थियौँ। अनि त्यो हेर्दाखेरि चाहिँ के पायो भन्दाखेरि लास्ट 5 इयर्समा मिनिस्ट्री अफ हेल्थमा 10 जना सचिवहरू 10 जना सचिवहरूले लिड गर्नुभएको थियो मिनिस्ट्री अफ हेल्थ, जसमा ओन्ली 2 वेयर फिमेल। त्यस्तै मिनिस्ट्री अफ वुमेन, चिल्ड्रेन एन्ड सिनियर सिटिजन्समा लास्ट 5 इयर्समा 8 जना सचिवहरूले लिड गर्नुभएको थियो, जसमा ओन्ली 1 इज फिमेल। अनि त्यही क्रममा फ्यामिली वेलफेयर डिभिजन अनि EDCD अनि डिपार्टमेन्ट अफ वुमेनमा हेर्दाखेरि पनि फ्यामिली वेलफेयर डिभिजन वाज लेड बाई 7 डिरेक्टर्स, नन अफ देम वेयर फिमेल त्यो 5 इयर्सको टाइममा। सिमिलरली EDCD वाज लेड बाई 6 डिरेक्टर्स, नन अफ देम वेयर फिमेल। डिपार्टमेन्ट अफ वुमेनमा चाहिँ द सिचुएसन इज अ बिट बेटर, 8 जना डिरेक्टर्सले लिड गर्नुभएको थियो, त्यो मध्ये 3 जना चाहिँ फिमेल हुनुहुन्थ्यो। यो त भयो लिडरसिपको कुरा। अब सिनियर म्यानेजमेन्टको कुरा हेर्दाखेरि पनि हामीले के गरेको थियौँ भन्दाखेरि 1 सिङ्गल टाइम फ्रेममा त्यो मिनिस्ट्री र त्यो डिपार्टमेन्ट्सको स्टाफ्सहरू, सरले भने जस्तै सिनियर म्यानेजमेन्ट भनेको हामीले उपसचिव या 9th लेभलदेखि माथिको इम्प्लोइजहरू कतिजना हुनुहुन्छ भनेर हेरेको थियौँ। यो चाहिँ हाम्रो मे 2021मा हेरेको डेटा हो। त्यो टाइममा चाहिँ हामीले के हेर्दाखेरि चाहिँ मिनिस्ट्री अफ हेल्थमा देयर वे टोटल अफ 28
person in senior management, जसमध्ये only 3 were female. भनेपछि 89% of the people in senior management were male in Ministry of Health and Population. Ministry of Women, Children and Senior Citizens मा चाहिँ सिचुएसन अलिक राम्रो थियो. यसमा चाहिँ 46% women हुनुहुन्थ्यो त्यतिखेर. भनेपछि त्यहाँ चाहिँ जेन्डर प्यारिटी मेन्टेन थियो. हामीले अर्गनाइजेसन्सको प्रोग्रामेटिक स्ट्राटेजी मेजर पनि गरेका थियौँ, किनभने अब कमिटमेन्ट्सहरू छ, पोलिसिजहरू छ, तर के छ त प्रोग्रामेटिक अप्रोच चाहिँ कस्तो छ त त्यो अर्गनाइजेसन्सहरूको भनेर हेरेका थियौँ. यो मेजर गर्न चाहिँ हामीले WHO को जेन्डर रेस्पोन्सिभ असेसमेन्ट स्केललाई अडप्ट गरेको थियौँ, जुन चाहिँ जेन्डर ब्लाइन्डदेखि जेन्डर ट्रान्सफर्मेटिभसम्म रेन्ज गरेको थियो. जेन्डर ब्लाइन्ड भनेको एकदम वर्स भयो. द अल्टिमेट हामीले के अचिभ गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ प्रोग्रामेटिक स्ट्राटेजी चाहिँ जेन्डर ट्रान्सफर्मेटिभ हुनुपर्छ भन्ने त्यो चाहिँ हाम्रो बेन्चमार्क थियो, स्ट्यान्डर्ड थियो. हामीले असेस गरेको 30 वटा एनजिओमा स्टिल 9 एनजिओजको प्रोग्रामेटिक एप्रोच जेन्डर ब्लाइन्ड थियो, विच इज कन्सर्निङ होइन. किनभने हामीले यति धेरै हाम्रो कन्ट्रीले यति धेरै कमिटमेन्ट्सहरू गरिसकेको छ जेन्डर इक्वालिटी प्रमोट गर्नको लागि भनेर, तैपनि स्टिल 9 एनजिओज वर्किङ इन हेल्थ एन्ड जेन्डर सेक्टर आर उनीहरूको प्रोग्राम स्ट्राटेजी चाहिँ अझै पनि जेन्डर ब्लाइन्ड छ. त्यस्तै 30 मध्ये 11 वटाको चाहिँ प्रोग्रामेटिक अप्रोच चाहिँ इज जेन्डर ट्रान्सफर्मेटिभ. अनि यो कुनै न कुछ अब अरू चाहिँ 3 वटा अर्गनाइजेसन्स वे जेन्डर अवेर अनि 7 वे जेन्डर रेस्पोन्सिभ. कुनै न कुनै किसिमले जेन्डर रेस्पोन्सिभ अर्गनाइजेसन्सहरूको चाहिँ पपुलेसन फोकस चाहिँ के थियो त भनेर पनि हामीले हेरेको थियौँ अझ डिटेलमा गएर होइन. उहाँहरूको एप्रोचेसहरू त कुनै न कुनै किसिमले जेन्डर रेस्पोन्सिभ थियो, तर उहाँहरूको पपुलेसन फोकस के थियो भन्दाखेरि 21 मा 9 जेन्डर ब्लाइन्ड त्यो कट भयो त 21 अर्गनाइजेसन्स वेयर जेन्डर रेस्पोन्सिभ इन सम वे. त्यसमा हेर्दाखेरि चाहिँ 13 अर्गनाइजेसन्स सोली कन्सन्ट्रेटेड अन वुमेन एन्ड गर्ल्स, 7ले चाहिँ वुमेन, गर्ल्स, मेन, बोइज सबैलाई नै उहाँहरूको प्रोग्राम फोकसहरू थियो. देयर वेयर नन अर्गनाइज एनजिओज विच फोकस अन मेन्स एन्ड बोइजमा पर्टिकुलरली मेन र बोइज भनेर चाहिँ कुनै पनि अर्गनाइजेसन्स थिएन. र एउटा एनजिओले चाहिँ ट्रान्सजेन्डर पिपलको एक्सप्लिसिट मेन्सन गरेको थियो भनेपछि दे वेयर वर्किङ अन ट्रान्सजेन्डर पिपल्स हेल्थ भनेर थियो. त्यस्तै अब यो अब यो त भयो नेसनल एनजिओजको कुरा. अब ग्लोबल अर्गनाइजेसन्सको कन्डिसन के थियो भन्दाखेरि ग्लोबल अर्गनाइजेसन्स वेयर क्वाइट बेटर. अब 26 अर्गनाइजेसन्स अमङ 47 ह्याड जेन्डर ट्रान्सफर्मेटिभ अप्रोचेस अनि अन्ली 2 वेयर जेन्डर ब्लाइन्ड. त्यो चाहिँ अब एनजिओको भन्दा सिचुएसन चाहिँ अलिक बेटर देखियो. अनि उहाँहरूको पनि पपुलेसन फोकस चाहिँ के थियो भन्दाखेरि 30 अफ द अर्गनाइजेसन्स who had in a way with gender responsive programmatic approaches concentrated on women and girls only, and 15 had programs for women, girls, men and boys. None of them were working, none of them had a sole focus on men and boys health, and there was no mention of transgender population in their programmatic approaches. अब मैले हाम्रो फाइन्डिङ्सको मेजर फाइन्डिङ्सहरू चाहिँ ब्रिफली प्रेजेन्ट गरेँ. अब हजुरहरूलाई चाहिँ अब हामीले त यो ओभरअल फाइन्डिङ्सहरू छ, डिटेल फाइन्डिङ्स रिपोर्टमा पनि छ, बट इफ यु आर इन्ट्रेस्टेड इन लुकिङ हाउ द इन्डिभिजुअल अर्गनाइजेसन्स वेयर स्कोर्ड होइन, इन्डिभिजुअल अर्गनाइजेसनले चाहिँ इच भेरिएबलमा कसरी स्कोर पाएछ त भनेर हेर्नु हजुरहरूलाई हेर्नु इन्ट्रेस्ट छ भने यु क्यान गो अन टु यो हाम्रो वेबसाइट nepal5050.org जानुभयो भने त हजुरहरूले एकदमै युजर फ्रेन्डली यो index. You can look into individual organizations and their scores in each variable. यो पेजमा जानुभयो भने तपाईहरुले देख्न सक्नुहुन्छ. अनि we do have information on more information on this is gender photographic competition as well in this report, in this link. Now I would like to call upon Professor Ken Bush to present the remaining findings. Thank you. Thank you, Meenakshi, and namaste. It's great to be back in Nepal. Thanks for the invitation. Sarah
revealed that we're married. She revealed that we share responsibility for gender equality, and we share responsibility for a number of other things. What we don't share responsibility for is that in our house, I'm the cook, and she deals with the finances. She's going to have a tough year ahead of her in the financial crisis that's coming. So I'm here to challenge both male privilege and northern privilege as we work to promote equality together and as we work to promote accountability for gender equality together. I want to start by thanking the team at CREPA for making this first of its kind in the world report possible. As Mahesh said, it was not without its challenges. Donabad. Thank you. Yes, thank you. I also want to thank our esteemed National Technical Advisory Committee, chaired by the National Women's Commission, Donabad, without whom this work would not have been half of what it has become. I'm very humbled that the Honorable Uma Regmi is with us today. Thank you for joining us and for your interest in this work. And I want to thank the Honorable Kamala Praujuli for being here as well and for the forward for the report. And I also want to thank Mr. Bata for your forward in this report. So thank you very much to the three of you. Before turning to the conclusions and recommendations, the conclusions are on your screen. You can start to read them. I'm basically only going to be reinforcing some of the points that were already made by my colleagues. I'm just going to reinforce a few points. But before I do that, I want to provide sort of an overarching thought or an overarching point. And that point is that I think we all should applaud the government of Nepal for its wide-ranging portfolios of laws and policies that seek to promote and protect the status of women. And they do so across society, and they do so within the workplace, and I think that should be recognized when we think about these findings in that context. They're not perfect, the laws and policies, they can be improved. Today, I spoke with one of the activists who thought that the Constitution should be updated in relation to its considerations around sex work, for example. So I think improvements probably can be made. I think without this bedrock of legislative frameworks around equality and equity, that progress will proceed in a very ad hoc, piecemeal kind of fashion, in a very discretionary way. Laws provide a mechanism by which we move beyond discretion and benevolence and charity to enabling the public to hold institutions and structures to account. And so that's why I think that that bedrock is something that is important and shouldn't be taken for granted, that helps everyone realize their rights. Our conclusions are structured around the aims of the project, and Mahesh introduced those aims. First, as we just heard, and it was very clear, it was possible, even if it was challenging, to adapt the global methodology and apply it here in Nepal. And there are really some novel and shocking, I think, findings, but very reliable findings. And I think that that was dependent not only on a great research team, but also on an advisory group that was committed and engaged, but it also relied on the engagement with those organizations that were under review. So I want to just thank everybody for that. So it was possible, it was challenging. But to be frank, and Sarah, I think, spoke to this a little bit when she talked about the impact of our work over 5 years. If this work is really going to have much impact, it can't be a one-off exercise. It needs to be repeated in a few years. And it should be repeated, I think, in the same way by an independent entity. Can be repeated and progress can be assessed in terms of
this new novel baseline that's being created by the team here. And I think to do that, though, and I'm looking at the development partner on the dais, this doesn't come easily. It requires resources and capacity and expertise, and it will require some support moving forward. So I beg that of you before I go forward. We can talk later today over dinner, perhaps. The second point that I want to make is around that, or rather the conclusions that the team has come to, is that an accountability mechanism is needed. And I think that's evidenced by two of the findings that were put forward today. The first was the lack of implementation, and the second was the lack of transparency. So I do think that that independent mechanism for accountability is needed. It's needed for those reasons, and external support or some support is needed to provide that, to make that happen. It can't just be magicked up. And then I think the third conclusion that the research team draws is around the advocacy priorities, and they're basically twofold. And I think that there needs to, the first one is really about making the case for diversity and inclusion. Diversity and inclusion in leadership, and opportunities for diversity and inclusion in leadership. And I think that that will require, and why it needs to be the number one priority, is that we still, it seems, what's still needed, it seems, in Nepal is to win hearts and minds, to shift social norms so that women aren't treated as second-class citizens in large areas of life, including in these organizations that we've just seen. The second area for priority action by the Advocacy Coalition, and I want to come back to that, that Mahesh referred to, is around thinking about the kinds of mechanisms and means by which one can ensure enforcement and compliance with existing policies and commitments and structures. That would seem to be the second thing at both the national and global level. So that takes me to the recommendations. Next slide, please. If you, I'm meant to do this? Yes. Yeah. Sorry. So yeah, to the recommendations. If you look in the report, and you've all got the report, and on the back of the report there's a QR code. You can just take a picture of that, and the index will come up, and the entire report will come up. It's quite, have a look at that. You'll see that we've targeted a lot of recommendations at different stakeholder groups. So there's quite a lot of recommendations. I'm not going to go over them all right now. Instead, I'm going to highlight 7. And I'm going to do that because in some ways they are overarching recommendations, and I do that for a reason. As I mentioned, the major observation or finding from this report is around an implementation gap. It's about walking the talk. And as a political economist and a policy analyst, I'm a strong believer in collaborative and collective action for social change. And I think that we need that sort of collective action to bring about change, and that by working together we'll be in a much better place to do that. And I think everybody in this room shares some fundamental values and goals around equality. And so even though the recommendations are targeted at different stakeholders, I think that by working together you'll be much stronger. And that's what I think Mahesh was getting at in relation to the advocacy coalitions, that by working in uncoordinated silos, we probably won't have much impact. We should work on these shared goals in a shared way, collectively together. And that's what the empirical evidence tells us as well. So there are 7 recommendations there. And as I said, I'll just run through them quickly. First, in our view, we need organizations, and as I said, I'm just repeating what the team's already said. Organizations need to make explicit and public their commitments to equality and workplaces that benefit everyone. They need to do that publicly. Second, I reinforce the point about transparency, that
that information, and I think it's just been reiterated this afternoon over and over again, that information needs to be in the public domain. If it's not in the public domain, we can't measure it. If we can't measure it, we can't hold anybody to account for it, ipso facto. So transparency really is the cornerstone of public accountability, and that brings me to my third, and that we think that organizations should be adopting more and better policies in this area. They don't need to reinvent the wheel. There's already good normative guidance available. In fact, there's a page on the Global Health 50/50 website where a number of sample policies can be found. And of course, they need to be adapted, but there's already some good work being done there. And I think that global organizations can support Nepali organizations to do that as well if it's needed. Fourth, and coming back to the rights issue, I think that workers need to be empowered to know their rights, and to know and demand their rights. They need to be educated in them. We know that they have rights that aren't being realized in Nepal. We saw that with some shocking figures in the presentation from Meenakshi just now. Fifth, I think, and this goes to what Sarah was talking about at the global level, how few board seats are available from nationals of low and middle income countries in the global health organizations. We saw that there's still room here in Nepal for a domesticization or a nationalization of leadership positions. And I think that probably behooves us all to think about how to move forward with the Paris and the Accra agendas on national ownership and aid effectiveness in that respect. Sixth, I think there is a role for funders and donors to more strategically support gender equality globally and here in Nepal. They can lead the charge, and there's a number of ways they can do that. And one, I think, important way is to provide more funding for organizations to undertake the kind of work that we've been discussing in terms of developing strategies and policies and implementation plans for that and roadmaps, but also to support them with financial resources to do the work in terms of disaggregating data and so on. These things cost money. And of course, Gender Health 50/50 Nepal could also benefit from some resources from the international or the development partners. And then lastly, just sort of in the way that Sarah started and I start to my remarks today, my reflections, is that we really need collectively to make gender equality everybody's business. Gender equality is good for women, of course, but it's also good for men. It's good for everybody. Men have a major role to play as allies. They hold a lot of the cards. They hold a lot of power. And in the health sector, we like to say that we need health in all policies. Well, I think here we also need gender in all policies. So Sarah talked about how the global report has inspired change, and there's much that we can do collectively to ensure that this report brings about change. And I'm going to actually stop here because I had a few more ideas about how we could do that. But I just want to thank, again, the CREPA team for doing this work, the advisory group, and for everybody that's here for your interest in this work. And I really do hope that you'll, as Mahesh said, and Meenakshi said, take the evidence, use it to bring about change. Thank you very much. Namaste. Dhanyavad. Thank you, Dr. Mahesh Puri, Meenakshi Dahal, and Professor Kainpus for insightful presentation. Obviously, it is an honor to be first country edition of Global Health 50/50, and the key findings were quite concerning. Based on the key findings, we can see, as Meenakshi Dahal said, how can we beginning from definitions to public availability of policies, parental policies, or flexibility work arrangement. एकदमै कन्सर्निङ खालको फाइन्डिङ्सहरू देखेको थियो, तर त्यो सँगसँगै चाहिँ हामीले के गर्न सक्छौँ, कसरी अघि बढ्न सक्छौँ भनेर हाम्रो एउटा रोल्स एन्ड रेस्पोन्सिबिलिटिजलाई पनि रेकमेन्डेसन्समा यसरी राखिदिनु भएकोमा प्रोफेसरलाई धेरै धेरै धन्यवाद।
अबको कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ हाम्रो मन्तव्यको कार्यक्रम रहेको छ। यहाँ उपस्थित अतिथिहरूलाई चाहिँ म उहाँहरूको छोटो मन्तव्य को लागि विनम्र अनुरोध गर्न चाहन्छु। सुरुवातको लागि चाहिँ म समाज कल्याण परिषदका सदस्य सचिव श्री मनोज भट्टज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। Chairperson, today's Chairperson, National Women Commission, Honorable Kamala Parajuli, our Chief Guest, Honorable Uma Regmi, Honorable Minister, Ministry of Women, Children and Senior Citizen, representative from the government, different ministries, National Planning Commission, all the dignitaries in the dais, representative from the bilateral, multilateral agencies, INGOs, NGOs, and the researchers, academicians, and the representative from the NGO, so many organizations. First of all, मैले चाहिँ यो आजको यो प्रस्तुतिको लागि यो जेन्डर एन्ड हेल्थ 50-50 नेपालको यो डिसिमिनेसन गर्नुभएको लागि म आई वुड लाइक टु कङ्ग्रेचुलेटेड फ्रम माई पर्सनल एन्ड फ्रम द साइड अफ द सोसियल वेलफेयर काउन्सिल म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यो स्टडीले चाहिँ नेपालमा एउटा यो जेन्डर र हेल्थको लाई कन्ट्रिब्युट गरेको छ। दिगो विकास लक्ष्य 5 लाई पनि र हेल्थ एसडिजी गोल 3 को लागि पनि एउटा इनेबलिङ इन्भाइरोमेन्ट बनाएको मैले महसुस गरेको छु र यो एउटा it's really the findings of the this report and all the 2 presentations are very wonderful. I got very lessons to learn from your this very good study, and this is novel and welcome. We really appreciate from our side. र अलिकति हामी अहिले भर्खरै पनि हाम्रो माननीय मन्त्रीज्यूसँग बसिरहेका थियौँ। कसरी हामी यसो कुरा पनि गरिरहेका थियौँ। एकछिन अगाडि हाम्रो डाक्टर पाठकसँग लक्ष्मीराज पाठक नाक्साबसँग पनि एकछिन अगाडि बढिरहेका छौँ। यो रिसर्चको लागि चाहिँ कसरी वातावरण बनाउने हाम्रो माननीय मन्त्रीज्यूले भनिराख्नु भएको थियो। कसरी हामीले आइएनजिओहरूलाई चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट कसरी काम गर्ने बनाउने यसपालिको नीतिमा राख्नुहोस् है सदस्य सचिवज्यू भनेर अहिले भर्खरै भनिराख्नु भएको छ। मैले ठ्याक्कै यस्तो कुराहरू एकदम नोभेल चिजहरूले चाहिँ यसको फाइन्डिङ्सले एउटा हामीलाई चाहिँ आउने दिनमा एउटा दिशा दिन्छ। यसले नयाँ प्रोग्राम डिजाइन गर्नको लागि र अहिले हामी कहाँ छौँ भन्ने जान्नको लागि र यो जुन चाहिँ एउटा ग्लोबल जेन्डरको कुराहरूसँग नेपालमा भइरहेको नेपाल नै चुज हुनु पनि यो हाम्रो लागि एउटा राम्रो हो भन्ने चाहिँ मैले महसुस गरेको छु। पक्कै पनि यो जुन एउटा डिसिमिनेसन इभेन्ट स्टडीको आज भएको छ यो जेन्डर एन्ड हेल्थ 50-50 नेपाल क्याटालाइजिङ चेन्ज फर द जेन्डर इक्वालिटी भन्ने आजको जुन यो एकदमै मैले महत्त्वपूर्ण कार्यक्रम भएको महसुस गरेको छु। मलाई इन्भाइट गर्नुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। यो वास्तवमा हामीले यसो हेर्दाखेरि चाहिँ द जेन्डर एन्ड हेल्थ 50-50 नेपाल रिपोर्टले चाहिँ जुन एउटा जो डिस्पाइट रिलेटिभली हाई लेभल अफ कमिटमेन्ट टु जेन्डर इक्वालिटी इन बोथ नेसनल एन्ड इन्टरनेसनल अर्गनाइजेसन that are operating in the Nepal and very few organizations have publicly available workplace policies that promote and support gender equality भन्ने फाइन्डिङ्सले पनि यो देखाएको मैले महसुस गरेको छु। र यो lack of formal and public support is really the evident in the leadership of those organizations, and only a third of the Nepal NGOs sampled are led by women and have gender parity in the senior management. It shows that it's clear that we need more than commitments. More commitments we need based on the recommendations, and we need organization to take concrete action on the gender equality. It is also the one of the recommendation out of 7 recommendations. Gender equality is must. This is the cross-cutting as well. यो कृपाको यो स्टडी जुन चाहिँ अहिले यो ग्लोबल हेल्थ 50-50
ले जो यसले एउटा के कुरा जेनेरेट गरेको मैले फिल गरेको छु भने यो यसले चाहिँ न्यू एभिडेन्स that makes the important recommendations on the gender equality and women empowerment in accessing quality healthcare services. And all stakeholders, including the development partners, need to take the next step and use the findings and the recommendations to develop and implement the more gender responsive program in policies in the future interviewer. That's why I congratulate to Sherpa and the Global Health 50/50 for their interviewers. Thank you. म धेरै धेरै बधाई दिन चाहन्छु. Thank you so much. धन्यवाद श्री मनोज भट्टज्यू. अब मन्तव्यकै कार्यक्रमलाई अघि बढाउँदै म राष्ट्रिय योजना आयोगका सहसचिव डाक्टर किरण रूपाखेतीज्यूलाई मन्तव्यको लागि विनम्र अनुरोध गर्न चाहन्छु. Thank you very much. मैले सम्बोधनलाई यथावत राखेँ. समय अलिकति बचाउँ कि जस्तो लाग्यो. मान्य सभापतिज्यू, यस सभाका मान्य मन्त्रीज्यू लगायत सम्पूर्ण अनुज र अग्रजहरू जो हुनुहुन्छ सामान्य, उहाँहरू सबैलाई एकमुष्ट अभिवादन गरेँ मैले. For the convenience of those who speak only English, let me try in English. I'm very much privileged to be here in this, important event today, and I learned a lot. I'm not an expert of this area, but I found it very useful at the pretext that we are trying to review 15th plan. We are carrying out midterm review, and at the same time we have finished reviewing multi-sector nutrition plan second. And we are also, trying to prepare a voluntary national report of next phase of SDG progress. So from that perspective, and also we are also trying to initialize the process of drafting 16th plan. So amid all these, happenings, I found this report very useful for the policymakers, for the planners like me, and for the academicians. But I have some concern. I'll go to that area as well. And coincidentally, in the Planning Commission, I look after gender issues as well as health issues. So it's very beneficial to me in future days to make proper planning and programming. Actually, so many professionals are here from the health sector. I'm just learning, but my major concern is that our public service health institutions are witnessing so many questions regarding this health service we are delivering to the common people. Actually, health is a sort of universal in nature in Nepal, universal in terms of the delivery of the services. And we are concerning here more providing health services to the women. Not only women, but within women, perhaps disadvantaged, Dalit and other women as well. So these issues are very much linked with each other, health delivery service and providing health service to particularly to women. Really very important issues to be dealt with, and we have been trying to link this through the periodic plan. And as Kent mentioned before in his deliberations, perhaps we have to focus more on the implementation aspect. I won't be saying that we have some sort of vacuum in terms of the policy provisions, but the major thing we need is the seriousness in terms of implementation. So it's a governance issue in terms of the health services. Health governance is really an important issue to be dealt with today, even in future, and even in the past.
Over the period of time, by saying this, I'm not that much pessimistic as well. I have a lot of optimism and hope. Over the period of time, we have progressed tremendously, both in health sector delivery, as well as in terms of maintaining gender equality. We have progressed a lot, but still there are many areas we have to, improve. And after going through this report, I have, some takeaways in my mind. So gender matters. Irrespective of any sectors, gender matters in present context. So health is not an exception. So we can ensure health services to the common people, but ensure health services, quality health services to the women. That is very important. And gender and health, services are very much interlinked. This is another takeaway for me from this report. And health governance issue is very important to ensure quality health services. We are not talking about only Kathmandu or major cities, but across the country. And now I have one humble request to the organizer, to the KRIPA, and those who are involved, Global Health 50-50. Perhaps I would be requesting to KRIPA, Dr. Mahesh and Anandaji. So please circulate this report to all government agencies, including Planning Commission, formally. But I have one more request. You have just revealed what is the exact situation within the country. But I feel that still a little bit of work will be required from the government perspective. What are the exact, action to be taken based on this report, and who can be the responsible agencies, and also the cost that has to be incurred by the government, because cost is also very important in all this process. If necessary, we'll be happy to work with you further, but that is required to my understanding. That helps us to frame up necessary measures to be taken while drafting 16th plan. And also mentioned somewhere, which I have not seen in the report, perhaps I will go through it minutely and try to find out how this document is trying to help us in terms of materialization of SDGs goal, and also the 15th National Plan, which is the mother document, mother policy document for Nepal. And I'm very happy that it has also tried to analyze the health governance issue and gender aspect in the NGO sector, INGO sector, and as well as the government entities. So I'm really happy that you have touched upon government agencies as well. Thank God you didn't come to the Planning Commission. But I have some observation in this regard. There can be some biasness in the report. This is very preliminary, my finding. के biasness हुन सक्छ यो रिपोर्टमा मेरो understandingमा, किनभने the point I'm raising is this: you have included Department of Women as one of the agencies, but that agency has become very weak, and all the district offices have been scrapped because of the federalism. What we have thought is that the department at the center may not be required at the pretext that all the authorities and responsibilities have already been devolved to either provincial government or to the local level. जुन एजेन्सी अलरेडी एकदम विक भइसकेको छ त्यस्तो एजेन्सीलाई लिएर एट पारमा अरूसँग कम्प्यारिजन गर्दा रिजल्ट चाहिँ सही नआउने हो कि भन्ने मेरो आशंका छ। अलिकति त्यसको पार्टमा पछि हेरौँला, नम्बर 1। अर्को चाहिँ तपाईहरुले the content you have chosen were from the web portal. But can you ensure that all the web portals are regularly updated? We don't know.
Because if you see in Nepal, many web portal, still you can find the Prime Minister of Nepal as Madhav Nepal. So it means that हाम्रा वेबसाइटहरु मान्य मन्त्रीज्यू अहिले पनि टाइमली रेगुलरली अपडेटेड नभएको अवस्थामा वेब पोर्टलमा आएका सम्पूर्ण इन्फर्मेसनहरु चाहिँ पर्याप्त नहुन सक्छन्। यो पनि मैले अलिकति फिल गरेको छु। यो फेरि हेरौँला हजुर एक्चुअली। जस्तो अर्को चाहिँ so 2 out of 29 global organizations in Nepal were led by Nepali women. Just 2, right? This is I mean we are trying to project that थोरै मात्रै नेपालीहरु चाहिँ लिड गरेका छन्। तर त्यसको भरमा मात्रै एनालिसिस हामी गर्दाखेरि कति अथेन्टिक कन्क्लुजनमा पुगौँला। त्यो भनेको त त्यो एजेन्सीको इन्टरनेसनली उसको पोलिसीमा पनि भर पर्ने हो कि अथवा इक्वल फिटिङमा आउन हाम्रा नेपाली जुन प्रोफेसनलहरुलाई त्यो अवसर छ कि छैन भन्ने कुराहरु पनि हेर्नुपर्छ कि भन्ने मलाई लाग्यो। The last but one point के हो भने गभर्नमेन्ट एजेन्सीजहरु चाहिँ हजुरहरुले लिनुभयो। मैले चाहिँ यो नेपालीमा भन्ने फेरि आफैलाई नै आउला। अलिकति उदात्त भावले हाम्रो पनि अलिकति क्रिटिसिजम हुने गरेर जसरी एनजीओ को पारोमा पाट्रो जस्तै गरेर गभर्नमेन्टको चाहिँ इन्फर्मेसन हजुरहरुलाई नभएको पनि हुन सक्छ। त्यो हिसाबले चाहिँ थोरै केही त आयो स्वास्थ्य मन्त्रालयको नेतृत्व र विभागको। तर जसरी एनजीओ को एनालिसिस गर्यौं हामीले त्यसरी चाहिँ हामीले दिन अलिकति इन्फर्मेसन भएन कि भन्ने मलाई लागेको छ। I really salute all those who involved in this report. It's a wonderful report, I should say. I really enjoy going through it. But I'll be more enjoying if I have some takeaways to include the finding in the next periodic plan. And at the same time, we are trying to draft a third phase of multi-sector nutrition plan. In the multi-sector nutrition plan, we are focusing on pregnant women, lactating mother, and then adolescent girls, as well as children. So from that perspective also, it's very important. But I wish that let's have more research on this. Some of the points are there. We have revealed some important fact, but let's go to the depth and try to find main reason for it and try to take appropriate measures. So with this, it's very preliminary. Please consider it as a zero draft version of my remarks on behalf of the Planning Commission. And I'd be more than happy to be a part of this if you continue research on this. Thank you very much for this opportunity. Thank you. धन्यवाद डाक्टर किरण रूपाखेतीज्यू। यहाँको सजेसन्स अमूल्य सजेसन्सको लागि पनि धेरै धेरै धन्यवाद। अब मन्तव्यकै कार्यक्रमलाई अगाडि बढाउँदा एफसीडीओ की सामाजिक सोशल डेभलपमेन्ट अफिसर डाक्टर करुणावन्तज्यू सरी म्याम सोशल डेभलपमेन्ट एडभाइजर डाक्टर करुणावन्तज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु। Thank you. यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत डायसमा र यहाँ उपस्थित सम्पूर्ण सहभागीहरुमा मेरो एकमुष्ट अभिवादन। यो रिपोर्टको टेक्निकल एडभाइजरको रूपमा मैले एफसीडीओबाट चाहिँ प्रतिनिधित्व गरेका थिएँ। कृपाले त्यो इन्भाइट गरेकोमा चाहिँ म धन्यवाद पनि भन्न चाहन्छु। एफसीडीओ भनेको के हो म एक लाइनमा बताउन चाहन्छु। पहिलाको ब्रिटिश एम्बेसी र पहिलाको डीएफआईडी डिपार्टमेन्ट फर इन्टरनेशनल डेभलपमेन्ट मर्ज भएर ग्लोबली हाम्रो संस्थाको नाम एफसीडीओ हुन गएको हो, फरेन कमनवेल्थ डेभलपमेन्ट अफिस। र नेपालमा हामीले आफूलाई चिनाउँदाखेरि अब डिफिटको स्टाफ नभनिकन हामीले आफूलाई ब्रिटिश एम्बेसी काठमाडौँको स्टाफ भनेर चिनाउँछौँ। त्यो एउटा सूचना दिन चाहन्छु। यहाँ मेरो विचार राख्दाखेरि म 2-3टा कुरा भन्न चाहन्छु। एउटा चाहिँ यो रिपोर्ट चाहिँ एकदमै युनिक छ। यसले पहिलोचोटि वेबसाइटमा उपलब्ध इन्फर्मेसनकै आधारमा भए पनि सरकारी तथा गैर सरकारी संस्थालाई चाहिँ जेन्डर इक्वालिटीमा के गर्दो रहेछ, के भन्दो रहेछ, त्यस विषयमा चाहिँ इन्फर्मेसनहरू ग्यादर गरेको छ। र यो वेबसाइटमा मात्रै खास गरी बेस भएको हुनाले यो स्टडीको केही लिमिटेसन्स छ, जसको बारेमा डाक्टर रूपाखेतीले पनि हाइलाइट गर्नुभयो।
र हामी सबै रिसर्चमा इन्भल्भ हुनेलाई त्यो कुरा थाहा पनि छ र त्यसलाई मध्यनजर गरेर आत्मसात गरेर यहाँहरूले त्यो रिपोर्टलाई हेरिदिनुपर्ने हुन्छ। अर्को चाहिँ म के भन्न चाहन्छु भने जेन्डर इक्वालिटीको काम गर्दाखेरि चाहे त्यो हेल्थ सेक्टरमा होस् चाहे अन्य कुनै सेक्टरमा होस् आइसोलेसनमा इक्वालिटीको कुरा गरेर हुँदैन। जबसम्म अन्य प्रकारका इनइक्वालिटी असमानताहरू बसिरहेको छ तबसम्म सर्लक्क जेन्डर इक्वालिटी मात्रै हुन्छ राम्रो हुन्छ भन्ने यदि हामीले परिकल्पना गरिराखेको छौँ भने हामी एकदमै नाइभ भइराखेको छौँ। त्यो पनि हामीले आत्मसात गर्नुपर्छ। थर्ड चाहिँ म के भन्न चाहन्छु भने जेन्डरको कुरा गर्दाखेरि प्रायः जेन्डर इज इक्वल्स टु वुमेन भनेर हामीले बुझिराखेका हुन्छौँ र त्यो चाहिँ कन्सेप्ट चाहिँ एकदम क्लियर गर्न जरुरी छ। जेन्डर भनेको महिला मात्रै हुँदै होइन, त्यो भनेको महिला र पुरुष र ट्रान्स जेन्डर्सहरू पनि इन्क्लुड हुन्छन् त्यसमा। त्यसले गर्दाखेरि यदि हामीले जेन्डर इक्वालिटी हेल्थ सेक्टर अर्गनाइजेसन्समा हेर्न चाहन्छौँ भने हामीले कन्सियसली वी हेभ टु मुभ बियोन्ड women, beyond men, to include transgenders-हरूलाई पनि। Next point I want to raise is UK government को Gender Equality Act 2014 को एउटा छ जसले कि म्यान्डेटरी बनाएको छ भने FCDO फन्डेड हरेक इन्टरभेन्सनले जेन्डर इनइक्वालिटी ग्यापलाई कम गरेको देखाएको हुनुपर्छ भनेर भनेको छ। र हामीले जब एनजिओहरूले फन्डिङको लागि बिड गर्छन्, इन्टरनेसनल अर्गनाइजेसनले फन्डिङको लागि बिड गर्छन्, हामीले त्यतिखेर उनीहरूको पोर्टफोलियो चाहिँ हामीले वेबसाइटबाट हेर्ने गरेका छौँ। संस्था मात्रै होइन, मान्छेको पनि गुगल गरेर उनीहरूको पोर्टफोलियो प्रोफाइल हेर्न हामीले हेर्ने गरेको छौँ। र त्यसै हुनाले अघि नै डक्टर बाखेतीले अगेन भने जस्तै हाम्रो चलन चाहिँ डकुमेन्टेसन एकदमै विक छ। अब त्यसले गर्दाखेरि जुन अर्गनाइजेसनहरूले आफ्नो इन्फर्मेसनलाई अपडेट गरेको छैन त्यो चाहिँ विक ऱ्याङ्किङ हुन्छ त्यो अर्गनाइजेसनको। र त्यो अपडेट गरिराख्न एकदम जरुरी छ। यदि आफूलाई डोनर्सको अगाडि आफूले काम गरेको ट्रु रिफ्लेक्सन आफ्नो वेबसाइटमा गर्ने हो भने त्यसको एकदमै आवश्यकता पर्दछ। यो अध्ययनको आधारमा 3-4वटा कुरा पोइन्ट्सहरू जुन मैले चाहिँ हेल्थ सेक्टर अर्गनाइजेसन्समा काम गर्ने अर्गनाइजेसन्सहरूको लागि के भन्न चाहन्छु भने उहाँहरूले आफ्नो पोलिसिजहरूलाई क्रिटिकली इभ्यालुएट गर्नुपर्छ, हेर्नुपर्छ कि वास्तवमा हाम्रो पोलिसिजहरूले जेन्डर इक्विटीलाई प्रमोट गरिराखेको छ कि छैन। यदि छैन भने त्यसलाई सपार्नु पर्यो, छ भने त्यसलाई स्ट्रेन्थन गर्न सक्नु पर्यो। अर्को चाहिँ के छ भने हामीले हाम्रो पोलिसिजहरू त छ तर एक्सनमा हाम्रो पोलिसिजहरूलाई हामीले ट्रान्सफर्म गरेको छ कि छैनन्। र त्यसको बेस्ट इक्जाम्पल चाहिँ हाम्रो नेपाल गभर्मेन्टकै पोलिसिजहरू छ। हाम्रो वी हेभ भेरी ब्युटिफुल भेरी स्मार्ट पोलिसिज, तर चाहिँ त्यो ट्रान्सलेसन एक्सनमा भएको छ कि छैन त्यो हामीले हेर्नुपर्छ। थर्ड चाहिँ प्र्याक्टिसमा आएको कुरालाई चाहिँ हामीले मोनिटर इभ्यालुएट गरिराखेको छ कि छैनौँ र लर्निङको आधारमा हामीले त्यसलाई चेन्ज गरिराखेको छौँ कि छैनौँ। वुमेन लिडरसिपलाई एम्पावर गर्नको लागि हामीले एनेब्लिङ इन्भाइरोमेन्टहरू क्रिएट गरेको छ कि छैन। र अर्गनाइजेसन्सहरूमा कुरा गर्दाखेरि चाहिँ थ्रु आउट द म्यानेजमेन्ट चेन एनेब्लिङ इन्भाइरोमेन्ट छ र सेफ गार्डिङ मेकानिजम्सहरू त्यहाँ काम गर्ने महिला र पुरुषलाई सेक्सुअल एक्सप्लोइटेसन, अब्युज र हेरासमेन्टबाट प्रोटेक्ट गर्नको लागि त्यहाँ कस्तो इन्भाइरोमेन्ट छ त्यसलाई हामीले गर्नु जरुरी छ। र लास्टमा सरल शब्दमा यदि मैले भन्ने हो भने मन, वचन र कर्मको अलायन्स यदि अर्गनाइजेसनमा राम्रोसँग डकुमेन्टमा र क्रियाकलापमा देखियो भने चाहिँ मन भनेको पोलिसी भयो, पोलिसीमा छ, वचन भनेको जे गर्छु त्यो गराछु कि छैन, गर्छु त भन्ने, म जेन्डर इक्वालिटीमा विश्वास गर्छु त भन्ने, तर महिलालाई चाहिँ सहभागिता गर्ने स्पेस नदिने, महिला बाहेक थर्ड ट्रान्सजेन्डर वुमेनलाई चाहिँ स्पेस नदिने, त्यस्तो भयो भने चाहिँ काम लाग्दैन। र अर्को चाहिँ के छ भने वुमेनलाई चाहिँ होमोजिनियस ग्रुपको रूपमा पनि लिनु भएन, मेनलाई पनि होमोजिनियस ग्रुपको रूपमा लिनु भएन। र त्यसै हुनाले हामीले यो कुरालाई इन्टरसेक्सनालिटीलाई पनि ध्यानमा राखेर यदि हामीले मन, वचन र कर्मको अलायन्स हाम्रो अर्गनाइजेसनल स्ट्रक्चरमा गऱ्यौँ भने परह्याप्स वी विल बी अन द राइट ट्र्याक। अदरवाइज म डेभलपमेन्टमा काम गरेको 30 वर्ष भइसक्यो, 30 वर्षदेखि त्यही कुरा नयाँ नयाँ भाषामा नयाँ नयाँ तरिकामा बोलिरहेको छ। र आई थिङ्क
अब क्रिटिकली हेर्न जरुरी छ अर्गनाइजेसन्सहरूले इन अर्डर टु अचिभ एन्ड आई थिङ्क कृपा हेज डन अ भेरी च्यालेन्जिङ जब टु ब्रिङ दिस किनभने कतिले भन्न सक्छ तिमीले लेखेको कुरै ठिक छैन मेरो संस्था त्यस्तो होइन भन्न सक्छ बट एटलिस्ट यु हेभ बिगन द प्रोसेस सो दिस इज अ युनिक रिपोर्ट आई कङ्ग्रेचुलेट यु गाइज फर वर्किङ अन दिस एन्ड अल्सो टु द ग्लोबल हेल्थ 50 टिम थ्याङ्क यू भेरी मच फर ह्याभिङ मी हियर धन्यवाद डाक्टर करुणावन्तज्यूलाई पनि अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ हाम्रो ओपन डिस्कसन क्वेसन आन्सरको सेसन रहेको छ यो खुला सत्रको लागि चाहिँ यस कार्यक्रमको अध्यक्ष माननीय श्री कमला पराजुलीज्यूलाई म अनुरोध गर्न चाहन्छु धन्यवाद हार्दिक धन्यवाद यस कार्यक्रमको सञ्चालकज्यू आजको यो ग्लोबल हेल्थ 50-50 र कृपाको आयोजनामा आयोजित यो रिपोर्ट डिसिमिनेसन प्रोग्राममा हामीले धेरै कुराहरू हामीले सुनिसकेको छौँ र अब यसमा हाम्रो वक्ताहरूले मन्तव्यको क्रममा पनि आफ्नो महत्त्वपूर्ण कुराहरू रिपोर्टमा फोकस भएर राखिसक्नु भएको छ मैले धेरै सम्बोधन नगरिकन यहाँ धेरै अतिथि सहभागीहरू हुनुहुन्छ र विज्ञ व्यक्तित्वहरू अतिथिको रूपमा यहाँ हुनुहुन्छ र अझ यो रिपोर्टमा डेप्थमा धेरै कन्ट्रिब्युसन गर्न सक्ने कमेन्ट्स गर्न सक्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ त्यो कुरा हामीले देखिरहेको छौँ तर देख्दै पनि हाम्रो समयको लिमिटेसन्सले गर्दा केही व्यक्तित्वहरूले छोटो समयमा आफ्नो महत्त्वपूर्ण कमेन्ट्सहरू क्वाइरिजहरू राखिदिनु हुनको लागि म अनुरोध गर्छु माननीय मन्त्रीज्यूको केही पोलिसी लेभलको मिटिङहरू अझै पनि छ भनेर छटपटाइ पनि रहनु भएको छ ठिक छ हामीलाई चाहिँ एकदम खुसी लागेको छ प्रमुख अतिथिको रूपमा हामीले हाम्रो अभिभावकको रूपमा माननीय मन्त्रीज्यूलाई साथमा पाएका छौँ त्यसैले यहाँहरूको यहाँ केही ल्याकिङ भएका कुराहरू क्वाइरिजहरू राखिदिनको लागि समयलाई ख्याल गर्दै अगाडि बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु धन्यवाद नमस्कार मेरो स्वर ठुलै छ जस्तो लाग्छ एकदम राम्रो मिटिङ भयो जेन्डर इक्वालिटी म्याटर्स भनेर इट रियली डज म्याटर तर हाम्रो रिकमेन्डेसनमा पनि देखियो इज एभ्रिबडिज बिजनेस भनेर तर आज मलाई यो डायस देख्दाखेरि अलिकति डायस चाहिँ नि अब जेन्डर फ्रेन्डली हुनुपर्ने थियो कि अलिकति हाम्रो चाहिँ नि अलि हामी के गर्नु पर्यो भने अलिकति जेन्डर फ्रेन्डली डायस भएको भए अलिकति हुने थियो अब हामी यस्ता जेन्डरको कुरा गर्दा गर्दै डाक्टर करुणाले त इज नट मेल एन्ड फिमेल भन्नुभयो त्यही पनि जेन्डर फ्रेन्डली डायस भइदिएको भए अझ अलिकति राम्रो हुन्थ्यो 5 र 4 भएको छ यसलाई होइन काठमाडौँमा काठमाडौँ यति भएन नि बाहिर धम्की होला त्यस कारणले चाहिँ नि टेक नो अफेन्स मेन्ट लेस प्र्याक्टिस वाट वी प्रिच र टेक दिस एज अ what you call it icebreaker so that we can go for dinner lively नमस्कार मेरो नाम चाहिँ टिका दाहाल हो म अपाङ्गता भएको महिलाहरूको संस्थाको नेतृत्व गर्छु आफू पनि अपाङ्गता भएको महिला र अब महेश सर कृपा टिमलाई धेरै धन्यवाद यो एडभाइजरी टिममा राख्नु भएको थियो केही थोरै समय भए पनि इन्गेज हुने मौका मिलेको थियो
र पहिला पनि मैले अलिकति यो चासो चाहिँ गरेको थिएँ होइन। लास्टमा हाम्रो कन्क्लुजन सेयर गर्नुभएको थियो हाम्रो सरले र अलिकति मलाई जिज्ञासा के लागेको भने जस्तै धेरै कुरा त मैले अब गरिनँ तर आफ्नो कन्सर्नलाई हेर्दाखेरि जस्तै प्रायोरिटी एडभोकेसी फर एक्सन इज रिक्वायर्ड टु इन्स्योर इन्क्लुसिभ एन्ड डाइभर्स लिडरसिप भन्ने कुरा आएको छ है। अनि अर्को रेकमेन्डेसनमा पनि के छ भने एडभोकेट फर इन्क्लुसिभ एन्ड रेस्पोन्सिभ लिडरसिप भन्ने कुरा मैले जोड्न खोजेँ कहाँ भने यो कुरा चाहिँ पहिला तपाईँको त्यो इन्फर्मेसनहरू हेर्दा एसेस गर्दाखेरि नै यो कुरा त्यो भनौँ न प्यारामिटरहरू तयार गर्दा नै यो कुरालाई प्रायोरिटी दियो कि दिएन यसो हेर्दा अलि दिएन कि जस्तो लाग्छ कि डाइभर्सिटी र इन्क्लुजनको कुरालाई चाहिँ जस्तै जेन्डरको पर्सपेक्टिभ मेल एन्ड फिमेलको कुरा चाहिँ धेरै आयो तर त्योभन्दा अरू इन्टरसेक्सनालिटीको कुरा र डाइभर्सिटीको कुराहरू चाहिँ र इन्क्लुजनको पर्सपेक्टिभ अरू खालको चाहिँ क्लस्टरहरूबाट चाहिँ हेरियो कि हेरिएन भनेर अब फेरि क्वेसन नै सोधेँ। यहाँ चाहिँ अलि रिजल्ट चाहिँ मतलब रेकमेन्डेसनतिर आउँदा चाहिँ आवश्यक छ भन्ने फिल चाहिँ आयो तर त्यो पहिला सुरुमा एसेस गर्दै हेरिएन अथवा त्यो चिजहरू चाहिँ इन्डिकेटरहरू राखिएन भने त त्यो त डेफिनेटली आउँदैन भनेपछि यो चाहिँ अझै यो समय जुन अहिले ग्लोबल एउटा समय अहिले त इन्क्लुजन इन डाइभर्सिटी अब विभिन्न टर्महरू अझै त्यो एक्सपान्ड हुँदै गइरहेको स्थितिहरू छ नि त। इन्टरसेक्सनालिटी त अझै मस्ट भइसकेको छ। अब महिलाको 33% कुरा गर्दा अब चाहिँ संसदमा पनि उठ्न थालिसक्यो। अब भनौँ न कानुनै परिवर्तन गर्नुपर्छ न कि एउटै भनौँ न के अरे समानुपातिक भनेर चाहिँ महिलाहरूलाई बढी प्रायोरिटी दिने अनि त्यसपछि एउटै उसमा चाहिँ महिला या पुरुष चाहिँ समानुपातिक भनेर 5 चोटि पनि त्यही ठाउँमा जाने अनि त्यसपछि यता चाहिँ के अरे प्रत्यक्षतर्फको कुराहरूमा पनि होइन त्यहाँ चाहिँ अनि त्यो बजेट विनियोजन गर्दै डिस्क्रिमिनेसन हुने अनि यता समानुपातिकबाट आएको चाहिँ भूगोलमा गएर प्रेजेन्स नै नहुने जो चाहिँ मारमा जहिले महिलाहरू पर्ने भन्ने कुरा त अहिले राजनीतिविदमा यति धेरै चर्चाको विषय त्यो कानुनै परिवर्तन हुनुपर्छ भनिराख्दाखेरि भन्न खोजेको त्यो विषयभित्र हामी जस्ता समुदायहरू त फेरि त्यो बहसमा त्यो कानुन परिवर्तन भएन यी बहसहरूमा यी कुराहरू हाइलाइट भएनन् भने त हामी जस्ता समुदायहरू त कहिले पनि नेतृत्वमा पनि आउँदैनौँ डिसिजन मेकिङमा पनि हुँदैनौँ जहिले पनि त्यो डिमान्ड गर्ने ग्रुपको रूपमा मात्रै आवाज उठाउने र कराइराख्नेमा मात्रै पर्ने जस्तो हामीले फिल गर्छौँ होइन। त्यो भएर मैले यति कन्सर्न चाहिँ राख्न चाहेँ। थ्याङ्क यू सो मच। एक्सक्युज मी क्वाइरिज गर्नुहुने व्यक्तित्वहरूले आफ्नो नाम पनि बताइदिनु भयो भने राम्रो हुनेछ। धन्यवाद। बताउनु भएको थियो अगाडिको ग्रुपले। धन्यवाद। मेरो नाम लक्ष्मी तामाङ। एकदमै खुसी लाग्यो जस यो हेल्थमा जेन्डर भन्ने ल्याउँदाखेरि डाक्टर नरेशले मलाई फर्केर हेर्नुभयो। एक दिन उहाँ नै हुनुहुन्थ्यो जब यो सेफ मदरहुड एन्ड रिप्रोडक्टिभ राइट एक्ट आउँदाखेरि यो म्याटर्निटी लिभको बेलामा मैले कुरा गर्दाखेरि उहाँले चाहिँ अलिकति मलाई व्यङ्ग्यात्मक रूपमा कुरा उठाउनु भएको थियो अनि आज चाहिँ उहाँले नै भन्नुभयो डोन्ट टिच प्रिच त्यो चाहिँ प्र्याक्टिस गर भनेर विच इज ग्रेट टु हियर। एनिवे यो कमिसन अन द स्टाटस अफ वुमेनमा डेलिभर्ड बाई वुमेन लेड बाई मेन अ जेन्डर एन्ड इक्विटी एनालाइसिस अफ द ग्लोबल हेल्थ एन्ड सोसियल वर्कफोर्स भनेर 2019मा चाहिँ रिलिज गरेको थियो। At the time, I was one of the luckiest to be in that, commission on the status of women, and I really appreciated during that time for this report and for this one as well. जस्तो सुकै भए पनि एटलिस्ट एउटा ग्लान्स त आयो, एउटा पिक्चर त आयो नि, यसमा फ्लज होला के होला त्यो त सुधार गर्दै जानुपर्ने हुन्छ। तर एटलिस्ट इग्नाइट त गर्यो नि यो रिपोर्टले, अलिकति टच त गर्यो नि। मुखलाई मात्रै धेरै बोल्ने तर व्यवहारमा लागु नगर्ने प्रवृत्तिलाई यसले अलिकति चस्कायो भन्ने लाग्छ। अहिले भर्खर हाम्रो यता म्याडमले पनि डाक्टर करुणावन्त म्याडमले पनि इन्टरसेक्सनालिटीको कुरा गर्नुभयो, त्यसै गरेर टिकाजीले पनि इन्टरसेक्सनालिटीको कुरा गर्नुभयो। हजुरहरूको रिकमेन्डेसनमा पनि जेन्डर इन्क्लुजन र डाइभर्सिटीको कुरा गरिरहेछ र उहाँले
टिकाजीले कुरा ल्याउनु भयो, हुन त हो जेन्डर इज नट अ वुमेन, तर पनि हामीले हेर्दाखेरि त वुमेन मात्रै हेरेको छौँ, त्यसमा कुनै इन्टरसेक्सनालिटीको कुरै गरेको छैनौँ। र वुमेनमा पनि एलिट वुमेनहरू चाहिँ बढी त्यो पोजिसनमा गएको, अथवा चाहिँ सपाङ्गहरू चाहिँ बढी गएको, अपाङ्गहरू कम गएको भन्ने किसिमको कुराहरू पनि यहाँ आयो। Hopefully in the days to come, definitely from the National Planning Commission, it will be considered. किन अल्टिमेटली नेसनल प्लानिङ कमिसनै हो। र मैले हेल्थमा जेन्डर भनेर भन्दाखेरि ओन्ली फर दि के भन्छ सर्भिस प्रोभाइडरलाई हो र? वाट अबाउट दि सर्भिस सर्भिस रिसिभरलाई मात्रै हो र? वाट अबाउट दि सर्भिस प्रोभाइडर? दे हेभ बिन डिस्क्रिमिनेटेड सिन्स एजेस। मिनिस्ट्री अफ हेल्थमा हेर्नुहुन्छ भने आइसक्यो पिक्चर त always decision makers are men, and they never ever understand the women issues, but they keep talking and talking and talking, but they don't feel. त्यसमा त फिलिङ हुनुपर्छ। उहाँहरूले धेरै प्रिच गर्नुहुन्छ, जसले प्रिच भन्नुभयो उहाँले आज टिच पनि गर्नु, प्रिच पनि गर्नुभयो, प्र्याक्टिसलाई पनि मनन गरिदिनु होला भन्ने मेरो अनुरोध छ। हजुर, मैले पनि एन्ड गरेँ ल, थ्याङ्क यू भन्दै फेरि पनि थ्याङ्क्स दिन चाहन्छु कृपा प्लस यो रिसर्च टिमलाई। इट्स रियली इग्नाइटफुल इन्साइटफुल स्टडी, होपफुल्ली इम्प्लिमेन्ट हुन्छ इन द डेज टु कम। थ्याङ्क यू। यहाँहरूको अमूल्य सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद। म अब फेरि पनि अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, यहाँको केही छ भने। हात उठिराखेको देखेको छु। समय एकदमै धेरै भइसकेको हुनाले एकदमै छोटो गरी र अब लास्ट दुईजनाले मात्रै क्वाइरिज राखिदिनु हुन म एकदम हम्बल्ली म रिक्वेस्ट गर्छु। यता तुलसा लता अमाते ज्यूले अघिदेखि हात उठाइराख्नु भएको छ, उहाँ पछाडि म यता लास्ट उहाँ तुलसा लता अमातेज्यूलाई अनुरोध गर्छु। हजुर, हस्, धन्यवाद। मेरो नाम चाहिँ मङ्गज भट्टराई, म आर्डर नेपालबाट रिप्रेजेन्टेटिभ गरेर रिप्रेजेन्टेसन गरेछु। मैले धेरै मेथोलोजीहरूको कुरा अथवा फाइन्डिङको कुराहरू चाहिँ मैले गरिनँ, किनभने धेरै कुराहरू आइसकेको पनि छ। र रिगार्डिङ अब हाम्रो ग्लोबल जुन रिपोर्ट आएको छ र नेपालको रिपोर्ट आएको छ, मेबी अब त्यो दुईवटा चिजको एउटै हुनुपर्छ भन्ने हिसाबले पनि धेरै कुराहरू इन लाइन विथ ग्लोबल रिपोर्ट पनि हजुरहरूले पढाउनु भएको होला भन्ने मैले अजम्सन गरेको छु। रिगार्डिङ अब फर्दर कमिटमेन्टको कुरामा चाहिँ यो रिपोर्ट त आयो होइन, तर यो रिपोर्ट आइसकेपछि अब फर्दर के त हामीले डिस्क्रिमिनेसन गऱ्यौँ, अब यहीँ सकाउने हो कि अब यसलाई चाहिँ फर्दर हजुरहरूको प्लान पोलिसिजहरूमा के छ, गभर्मेन्टमा चाहिँ अब यसको पोलिसी डायलग गर्ने हो कि अर एल्स तपाईँले यो एनजिओ सेक्टर अथवा आइएनजिओ सेक्टरमा चाहिँ यसको डायलग चाहिँ अगाडि बढाउने हो कि कसरी यो पोलिसीलाई चाहिँ यो रिपोर्टले चाहिँ इन्फ्लुएन्स गर्छ अथवा चाहिँ गाइडलाइनहरू अब बन्ने गाइडलाइनहरूमा यसले कसरी मोटिभेट गर्छ भन्ने कुराहरूलाई चाहिँ अलिकति त्यो पर्सपेक्टिभबाट पनि यो रिपोर्टलाई चाहिँ अगाडि फर्दर चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। र साथै अब यो एसडब्ल्युसीमा चाहिँ डिफ्रेन्ट आइएनजिओज र एनजिओजहरू चाहिँ आबद्ध छ। अब भोलिको दिनमा चाहिँ रिन्युएबल प्रोसेस अथवा प्रोजेक्ट एग्रिमेन्ट अथवा चाहिँ अर्गनाइजेसनल एग्रिमेन्टको कुराहरूमा चाहिँ यो जेन्डरको कुराहरूलाई चाहिँ विशेष फोकस गर्नुपर्छ कि भन्ने कुराहरूलाई चाहिँ फर्दर एनालाइसिस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। हस्, थ्याङ्क यू। थ्याङ्क यू। मेरो नाम तुलसालता अमाते, म चाहिँ नि अब सामाजिक अभियन्ता हुँ। विगत 35 वर्षदेखि महिला बालबालिकाको हक अधिकार र इस्युजहरूमा काम गर्दै आएको। यो धेरै राम्रो रिपोर्ट आएको छ। यसले चाहिँ भोलिको दिनमा एउटा नेपालको लागि एउटा मार्गदर्शन गर्नेछ, जुन हाम्रो एनजिओहरूमा पनि कमी कमजोरीहरू भइरहेछ, के नयाँ इस्युजहरू थप्नुपर्छ भन्ने कुरा यसले त देखाउँछ। र कृपासँग धेरै अगाडिदेखि हामी पनि रिसर्चहरूमा काम गर्दै आएको हुनाले खुसी पनि लागेको छ। र भर्खर भाइले पनि भन्नुभयो, मैले चाहिँ नि खालि नेपाली कन्टेस्टमा चाहिँ नि समाज कल्याण परिषदको हाम्रो सचिवजी आउनु भएको छ र हाम्रो मुख्यमन्त्रीज्यू नि महिला बालबालिकाको मन्त्री उमाजी आउनु भएको छ भन्दाखेरि हामीले के गर्नु पर्यो भने जुन संस्थाहरूको पोलिसीहरू जुन विधानहरू हुन्छ हाम्रो समाज कल्याण परिषदको चाहिँ जुन अन्तर्गत रहेका संस्थाहरूको गैर सरकारी संस्थाहरूको एनजिओहरूको त्यो पोलिसीहरूलाई पनि एकचोटि रिभ्यू गर्नुपर्छ कि जुन अहिले यहाँ नयाँ आएको कुराहरू
जस्तो हामीले ऊ चाहिँ नि अब मेटर्निटी लिभ दिन्छौँ भने पेटर्नल पनि हामीले राखिरहेका छौँ। त्यस्तै कुरा चाहिँ नि अब हाम्रो चाहिँ 13 दिनको बर्खी बार्दाखेरि छोरालाई मात्रै बुहारी केटालाई मात्रै हुन्छ, बुहारीहरूले 13 दिन बार्नुपर्छ। यस्ता कुराहरू जुन धेरै कुराहरू छ र स्वास्थ्यको लागि फोकस गर्दाखेरि हामीले चाहिँ स्वास्थ्यको फोकस गर्दाखेरि हामीले चाहिँ नि जुन छोराको लागि छोरी 6वटा पाउने पनि अझै पनि गाउँ घरको हेरौँ काठमाडौँको अलिकति अब हामी पढे लेखेकोहरूले अहिले अवेर भइसक्यो, उनीहरू आफ्नो खुट्टामा उभिएर दे क्यान डिसाइड हाउ मेनी चिल्ड्रेन दे वान्ट इट। बट गाउँमा हेर्ने हो भने मदर इन ल एन्ड हस्बेन्ड डिसाइडेड हाउ मेनी चिल्ड्रेन दे वान्टेड एन्ड दे डोन्ट ह्याभ एनी राइट। त्यस्ता कुराहरू सानातिना कुरालाई लिएर जान सक्यौँ भने सायद हामीहरूलाई राम्रो हुन्छ। जस्तो अब हेल्थ सेक्टरमा हेर्ने गयो भने हामीले अब सेक्स वर्करहरूको कुरा हेर्ने हो भनेदेखि उनीहरूको भल्नेबल छ त्यहाँ चाहिँ नि उनीहरूको चाहिँ नि एसटिआईदेखि लिएर उनीहरूलाई चाहिँ सेक्सुअल डिजिजदेखि लिएर उनीहरूलाई एचआइभीदेखि यी कुराहरू पनि सबै छ। यसलाई पनि हामीले लिने कि नलिने यो चाहिँ जुन 50-50 हेल्थसँग सम्बन्धी रिपोर्ट छ त्यो त्यस्ता कुराहरूलाई पनि समेटेर भोलिको दिनमा कसरी जानुपर्छ भन्ने गऱ्यौँ भने सायद धेरै राम्रो चाहिँ आई ओपनर हुन्छ र उनीहरूले सर्भिसहरू जुन पाउनु पर्ने उनीहरूको अधिकार हो, राइट हो, त्यो कुराहरू पनि यसमा आयो भने अझ थपिन्छ होला। धेरै कुरा यहाँ आइसक्यो भने करुणाजीले धेरै राम्रोसँग हामीलाई एक्सप्लेन गरिसक्नुभयो, त्यस कारण धेरै नबोलिकन यति नै भन्छु। बोल्न दिएकोमा धन्यवाद। महत्त्वपूर्ण कमेन्ट्स र क्वाइरिजहरू दिनुभएकोमा अतिथि विज्ञ व्यक्तित्वहरूमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र हाम्रो समयको लिमिटेसन्सले गर्दा सीमाले गर्दा हातहरू उठिरहेका थिए। अझ महत्त्वपूर्ण सुझावहरू पक्कै आउँथ्यो होला, तर पनि हामीले यहाँलाई अवसर दिन नसकेकोमा क्षमा प्रार्थी छु र अब यो कार्यक्रमलाई अगाडि बढाउनु हुन म सञ्चालक साथीलाई अनुरोध गर्छु। अबको कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो कार्यक्रमको मुख्य अतिथि माननीय मन्त्री उमा रेग्मीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद उद्घोषकलाई। म पोडियममा गएर बोल्न चाहन्थेँ। म होचो छु, त्यो पिर्काको व्यवस्था रहन्छ त्यसले गर्दा म यहीँबाट बोल्न चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू, यसमा रहनुभएका सम्पूर्ण महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज यहाँहरूले यो कार्यक्रममा बोलाएर मैले पनि केही कुराहरू जोड्ने, आफूले सिक्ने जोड्ने मौका पाएँ। त्यसको लागि आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लैङ्गिक समानतायुक्त समाजको निर्माण गर्ने अभियान एक किसिमको र यो अन्तर्गत यो कृपाले धेरै नै काम गरेको र फाइन्डिङ्सहरू पनि गरेको हामी समक्ष चाहिँ राखेको परिस्थिति छ र उहाँहरूले निकालेको फाइन्डिङ्सहरूको लागि पनि उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने जे कुरा पनि डेटाबेस भयो भने हामीलाई अगाडि बढ्न सजिलो हुन्छ र वास्तवमा अलिकति कुरा गर्न पर्दा यो लैङ्गिक समतामूलक समाज निर्माण गर्ने हामी सबैको आकाङ्क्षा छ। तर त्यो आकाङ्क्षा हुँदाहुँदै पनि अझै हामीले गर्न सकेका छैनौँ। यद्यपि हामीलाई के लाग्छ, हामी पोलिटिसियनलाई भने सबभन्दा ठुलो माउ नीति भनेको राजनीति हो। महिलाहरू माउ नीतिमा नआइकन, राजनीतिमा नआइकन समतामूलक समाजको निर्माण गर्न सकिँदैन भन्ने हामीलाई लाग्छ र अहिले स्क्यान्डिनेभियन कन्ट्री बाहेक अरू देशको तुलनामा प्रतिनिधित्वको हिसाबले नेपालमा राम्रै छ भन्ने कुरा लाग्छ। किनकि सङ्घमा 33%, स्थानीयमा 40% प्रतिनिधित्व छ। यो राम्रै प्रतिनिधित्व हो, तर 50-50 को अवधारणामा पुगेको छैन, बराबरीको अवधारणा पुगेको छैन। हरेक कुरामा तपाईँ अहिले पनि हामीले हरेक घरमा नियालेर हेऱ्यौँ भने त्यो फाइन्डिङ्स आउने अर्कोचोटि होला।
निहालेर हेऱ्यौँ भने लगभग 95% घरहरूमा कहीँ न कहीँ कुनै न कुनै प्रकारको हिंसा, अपहेलना, प्रताडना महिलाहरूले खप्नै परेको छ, बेहोर्नै परेको छ। इक्वल छैन, बराबरी छैन। त्यस्तो परिस्थिति हाम्रो सोसाइटीमा के अरे भोगिरहेका छौँ। चुलो चम्कोमा के बराबरी छ त? यहीँ तपाईँहरू आउनुभएको छ। के अरे महिलाहरूले खाना पकाउने, बाहिरको काम पनि गर्ने, पुरुषहरूले पनि त्यत्तिकै महिलाहरूलाई पार्टिसिपेट गरेर खाना पकाउने, लुगा धुनेदेखि घरको काम गर्नेदेखि गरेको परिस्थिति छ त? छैन नि। भित्रको नि बाहिरको नि दोहोरो जिम्मेवारी महिलाहरूलाई छ। त्यस कारणले हामीले यो परिस्थितिमा अझै जति कुरा गर्दा पनि समतामूलक समाजको निर्माण गर्नलाई अझै समय लाग्छ। संविधानको मौलिक हकमा त व्यवस्था छ, महिला बालबालिकाहरूलाई सबैलाई एउटा अधिकारको सुनिश्चितता प्रत्याभूत गरेको छ। पारिवारिक मामिला तथा सम्पत्तिमा पनि समान हकको व्यवस्था गरेको छ संविधानमा, तर अझै कार्यान्वयन हुन सक्दैन। आमाको नाममा नागरिकता पाउन गाह्रो छ। आमाको नाममा मात्रै नागरिकता पाउनु गाह्रो छ। सो घोषणा गर्नुपर्ने, आमाले चाहिँ नि सो घोषणा गर्नुपर्ने अहिलेको कानुनमा आएको छ। त्यस कारणले गर्दाखेरि यो डिस्क्रिमिनेसन, जताततै डिस्क्रिमिनेसन छ र यो डिस्क्रिमिनेसनलाई कसरी हटाउने र हामीले समतामूलक समाजको निर्माण कसरी गर्ने, यो अहम प्रश्न छ। हामी कहाँ के अरे चाहिँ लैङ्गिक हिंसामा शून्य सहनशीलताको नीति पनि छ। हामी कहाँ लैङ्गिक उत्तरदायी बजेटको कुरा पनि छ। अब चाँडै नै संयुक्त राष्ट्रको सङ्घको सुरक्षा परिषदमा पनि हामीले त्यसको बारेमा प्रस्तावहरू 13, 25, 18, 20 हामी लैजान्छौँ। तर पनि वास्तवमा हेर्ने हो भने सिडोको रिपोर्ट पनि हाम्रै मन्त्रालयमा प्रिपरेसनमा छ। सिडोको सदस्यै छ, हाम्रो मुलुकमा सदस्य पनि छ। सम्पूर्ण भेदभाव उन्मूलन गर्ने सम्बन्धी नियम कानुन अनुसारको, सिडो अनुसारको यहाँ पास पनि भएको छ। तर त्यो कार्यान्वयनमा मलाई त के लाग्छ भने एउटा सरकारले मात्रै कार्यान्वयन गरेर हुँदैन। यो घरदेखि हिंसाको ज्वरो घरभित्र छ, डिस्क्रिमिनेसनको, असमानताको ज्वरो घरभित्र छ, समाजमा छ। त्यस कारणले जहिले समाजको मानसिकतामा परिवर्तन नभएसम्म हामीले समतामूलक समाजको निर्माण गर्न ऐन कानुन नियम बनाएर मात्रै पनि सक्दैनौँ। कति मान्छेलाई जेलमा हाल्ने हो र? ऐन कानुन नियम बनाएर जेलमै हाल्ने बनाऊ न। जेलमा हाल्ने पनि जेलै पनि सानो छ, कति मान्छेलाई जेलमा हाल्ने। त्यसो भएको हुँदा यो अत्यन्तै के अरे चाहिँ नि डरलाग्दो अवस्था छ। वास्तवमा हामीले बाहिर भाषण गर्छौँ समतामूलक समाजको, महिला पुरुष बराबर हुन्, महिलालाई पनि अहिले अधिकार छ। हेर्दा राष्ट्रपति महिला छन्, सभामुख पनि महिला हुन्छन्, हाउसमा 1/3 महिला छन्, उसमा स्थानीय तहमा 40% लगभग महिला छन् र अरूमा पनि छिटपुट महिलाहरूको प्रतिनिधित्व जहाँ तहीँ भएको छ। हामी भाषण पनि गर्छौँ कि महिलालाई पुरा अधिकार दिने। हाम्रा राजनीतिक नेताहरूले त अझ के भन्नुहुन्छ भने के हो 33% तपाईँहरू कुरा गर्नुहुन्छ, 100% लिनुहोस् भनेर चाहिँ भन्नुहुन्छ। टिकट दिने बेला आछ। अब टिकट दिने बेलामा राजनीतिक दलले कति दिने, हामी लडाइँ गर्न थाल्यौँ। आजै हाउसमा लडाइँ सुरु भएको छ। हाउसमै आज अत्यन्त महत्त्वको प्रस्ताव पनि आएको छ यस सवालमा। महिलाहरूलाई टिकट कम्तीमा 1/3लाई दिनु, 50-50 को माग छ, तर 1/3ले दिन सक्यो भने ठुलो कुरा। त्यस कारणले यो जताततै घर परिवारदेखि समाजदेखि
राजनीतिक दलदेखि राज्य सत्तासम्म हर ठाउँमा सामाजिक सङ्घ संस्था हर ठाउँमा चाहिने यो चाहिँ महिलाहरूप्रतिको दृष्टिकोण पितृसत्ता भन्छौँ हामी त्यसलाई, सामन्तवादी सोच भन्छौँ हामी त्यसलाई, त्यो चाहिने जताततै हावी छ र त्यसलाई समाप्त गर्न महिला मात्रै लागेर अब सक्दैन, महिला मात्रै लागेर सक्दैन है, यो कुरा निश्चित हो। हामीले 30 वर्षसम्म के गर्यौँ, महिला हिंसा विरुद्धको अभियान महिला भेट भएर छलफल गऱ्यौँ, आज 0मा आइपुग्यो, त्यो उन्मूलन हुन सकेन। र महिलाको समानताको कुरा पनि हामी गरे छौँ महिलाहरूको बिचमा, त्यसरी हुँदैन। अब चाहिँ यो डिजाइन पनि परिवर्तन, आज चाहिँ खुसी लाग्यो यहाँ पुरुषहरू पनि धेरै आउनु भएको छ, किनकि रिपोर्टको प्रेजेन्टेसन थियो र जे भयो नि महिलाको इस्यु जोडिएको थियो। अब तर महिलाको सवाल आयो भने खालि महिलै जाने भन्ने जुन प्रवृत्ति छ त्यसरी हुँदैन। पुरुषहरूले जबसम्म पुरुषहरूले महिलाको सवाल बुझेर साँच्चीकै मनदेखि महिलालाई चाहिँ नि अगाडि बढाएन भने मुलुक अगाडि बढ्दैन भन्ने, समाज अगाडि बढ्दैन भन्ने आत्मसात गर्न सक्नुहुन्छ, अनि मात्रै के अरे चाहिँ नि परिवर्तन आउन सक्छ, परिवर्तन हुन्छ, नत्र भने त्यो चाहिँ नि गाह्रो छ। त्यस कारणले समाज परिवर्तन हुनुपर्छ। समाजको मानसिकतामा परिवर्तन नआइकन हुँदैन। हामी विकासका कुरा गर्छौँ धेरै, खालि के अरे चाहिँ नि पहाडतिर लगेर डोजर हानेर बर्खा टाइममा सबै चाहिँ नि पहिरो जान्छ। विकास भनेको बाटो बनाउने, खानेपानी, इरिगेसन, यसका कुरा मात्रै छ। तर मानव विकासको कुरा, मानव विकासमा त महिलाहरू पनि पर्छन् होला नि त। मानव विकासको कुरा सबभन्दा महत्त्वपूर्ण छ र महिलाहरूलाई के अरे चाहिँ नि बराबरीको हैसियतले हेर्न सक्ने सोसाइटी, समाज हामीले बनाउने। अहिले नि जबरजस्ती विवाह गर्ने प्रचलन छ, अहिले पनि बाल विवाहको प्रचलन छ, अनेक किसिमका चाहिँ नि अझै छाउपडी, मेन्सुरेसनको समयमा छाउपडीमै बसाउने प्रवृत्ति गएर छाउगोठ जति भत्काए पनि त्यो मानसिक परिवर्तन नभएका कारणले फेरि छाउगोठमै जाने प्रवृत्ति छ। त्यस कारणले अहिले अरू त सिडिओ कहाँ जाँदाखेरि आमाको नामबाट नागरिकता नदिने नै छ नि। कहाँबाट सिडिओले आमाको नामबाट दिँदा त बाधा छैन नि त, कानुन उसमा संविधानमा पनि बाधा छैन, कतै पनि बाधा छैन दिन, तर पनि दिँदैन। त्यसमा हुँदा यो प्रवृत्ति छ, यो प्रवृत्तिले गर्दाखेरि कसरी गर्ने। अब आइएनजिओहरूले अलिकति एडभान्स, आइएनजिओहरू त एकदमै एडभान्स हुने हो। त्यसपछि आइएनजिओको सम्पर्कमा रहेर गर्ने लोकल एनजिओहरू, उनीहरू पनि एडभान्स हुने हो। र आइएनजिओहरूले पनि, म यहाँ सदस्य सचिवज्यू पनि हुनुहुन्छ, आइएनजिओहरूले पनि जो महिलाले नेतृत्व गरेको छ त्यो संस्थालाई बढी प्राथमिकता दिनु पर्यो। महिलाले नेतृत्व गरेको संस्थालाई प्राथमिकता दिनु पर्यो र साथै महिलाहरूको इम्पावरमेन्टमा बढी जोड दिनु पर्यो। बालबालिकाको, महिलाको सवालमा बढी जोड दिनु पर्यो। एजेन्डा आफ्नै आउँछन्, एजेन्डा यहाँ लोकल एनजिओले अथवा यहाँको उसले चाहिँ नि एजेन्डा राख्न पाउने अवस्था हुन्न, एजेन्डा भएरै आएको हुन्छ। त्यो एजेन्डा आउँदाखेरि पनि के अरे चाहिँ महिलाहरूलाई प्राथमिकता दिने, महिलाहरूले हेड गरेको कमिटीलाई यो बढी प्राथमिकता दिने गरेर उदाहरण देखाउन पनि म अनुरोध गर्दछु। र हाम्रो समाज कल्याण परिषदले पनि त्यसमा हेक्का राख्नु पर्यो कि महिलाले हेड गरेर आएको छ भने के अरे चाहिँ नि त्यसलाई कम्तीमा पनि 50% धेरै संस्थाहरू छनौट हुन्छन्, 50% संस्था चाहिँ महिलाले नेतृत्व गरेर आएको छ भने त्यसलाई चाहिँ नि एप्रुभ गर्ने, होइन भने चाहिँ जानुहोस् सच्याएर आउनुहोस् भन्न पनि सक्नु पर्यो। कहीँ न कहीँबाट त्यो त ठाउँ हो नि, त्यहाँ त कमसेकम रिसोर्सहरू इम्प्लिमेन्ट गर्ने हो। एउटा कुरा सत्य तथ्य के हो भने महिलाले गरेको ठाउँमा पक्कै पनि पुरुषहरूले गरेको तुलनाको दृष्टिमा, म बायस्ड भएर महिला मन्त्री भएर भने होइन, अनुभवले भनेको पुरुषहरूले के अरे चाहिँ नि नेतृत्वमा गरेको कार्यक्रमभन्दा महिलाको नेतृत्वमा गरेको कार्यक्रम बढी फेयर हुन्छ, बढी
शुद्धता हुन्छ। त्यस कारणले गर्दाखेरि महिलालाई अगाडि लाउनै पर्छ। महिलालाई अगाडि लाउने युग पनि आइरहेछ। यो युगको समाप्तिपछि, कलियुगको समाप्तिपछि आउने त सत्ययुग हो। सत्ययुगमा त महिलाले नेतृत्व गर्ने हो। अब हामी कलियुगको अन्तिममा छौँ। त्यस कारणले प्र्याक्टिस गर्न सुरु गरौँ। यहीँबाट प्र्याक्टिस गर्न सुरु गरौँ कि हर ठाउँमा महिलालाई अगाडि नलगाइकन, अब महिलालाई अपर्च्युनिटी नदिइकन समाजको विकास गर्न खोज्यौँ भने यो सम्भव छैन। आज अत्यन्त राम्रो कार्यक्रम भएको छ, प्रेजेन्टेसन भएको छ, फाइन्डिङ्सहरू आएको छ। अझै बढी फाइन्डिङ्सहरू आउन सकोस्, सत्य तथ्यमा आधारित भएर आउन सकोस्। त्यसले पक्कै पनि के अरे चाहिँ नि पोलिसी तय गर्नको निमित्त, पोलिसी बनाउनको लागि मद्दत पुग्नेछ। कृपाले यति मलाई पनि इन्भाइट गरेर तपाईँहरूसँग यति लामो समय बसेर तपाईँहरूको विचार, सबैको विचार सुनेर केही सिक्ने, मलाई सिक्ने अवसर दियो। यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै, सबैलाई पनि धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल। आफ्नो कार्यव्यवस्थाको बावजुद हामीलाई समय दिनुभएकोमा, उपस्थित भइदिनु भएकोमा र मन्तव्यको लागि माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। कन्क्लुडिङ रिमार्क्समा जानुभन्दा अगाडि चाहिँ म डाक्टर महेश पुरीज्यूलाई एकचोटि यहाँ इन्भाइट गरेर अघि हाम्रो आएको केही प्रश्नहरू एड्रेस गरिदिनु हुन अनुरोध गर्दछु। सबै आत्तिनु भएको छ, मलाई थाहा छ। र म चाहिँ क्वेसन्सको उत्तर दिनुभन्दा पनि यहाँ सबैलाई, आगन्तुक हाम्रो मन्त्रीज्यू र अध्यक्षज्यू, मैले आएको सबैलाई कृपाको तर्फबाट म धन्यवाद भन्न चाहन्छु। र क्वेसन्सहरू भन्दा पनि सजेसनहरू एकदमै राम्रोहरू आएको छ। वी एक्सेप्ट दोज कमेन्ट्स। र केही प्राविधिक हामीले त्यो जेन्डर ब्लाइन्ड हुन नचाहेको थियौँ ड्यासमा, र वी ट्राइड आवर बेस्ट। तर केही लजिस्टिक समस्या आयो उहाँहरूकोमा नै, त्यसले गर्दाखेरि चाहिँ हामीले गर्न नसके हो। हामी चाहिँ अवेर थियौँ त्यो विषयमा, र डाक्टर नरेशले त्यो क्वेसन गर्नुहुन्छ भने मलाई थाहा थियो होइन। र त्यो हाम्रो केही कमजोरी र लिमिटेसन यो स्टडीको डेफिनेटली छ। बिकज अफ टाइम वी डिडन्ट एक्सप्लेन द लिमिटेसन अफ द स्टडी, भने वी नो अनि वी एक्नोलेज द्याट लिमिटेसन मा। र सबै कमेन्ट्सहरू अत्यन्त राम्रा छन्। र योभन्दा पछाडि यो फर्स्ट बेन्चमार्क स्टडी हो, र वी विल ट्राई आवर बेस्ट टु इन्कर्पोरेट दोज सजेसन्स इन द फ्युचर स्टडिज। अनि वाट नेक्स्ट भन्ने एउटा साथीले सोध्नुभएको थियो, अहिले म त्यसको उत्तर दिन सक्दिनँ। तर एटलिस्ट वी आर होपिङ टु continue this type of study and continue to bring this kind of group so that we can discuss, make coalition group, and then do the advocacy. And then I think Sarah and Kent will agree, we are also working on how we can actually replicate this kind of study in other countries. So we are also thinking about that as well. So त्यो मात्र भन्न चाहे र थ्याङ्क यू सो मच फर लाइक यस्तो लामो समयसम्म बसेर चाहिँ हाम्रो निमन्त्रणा स्वीकार गर्नुभएको होला सबैलाई। यहाँ ड्यासमा हुनुभएको र विशेष गरेर मन्त्रीज्यूलाई पनि हो। र मन्त्रीज्यू भएर नेपाल सरकारको मन्त्रीज्यू हुनुहुन्छ र मैले यो भन्नै पर्छ, उहाँ मेरो गुरु पनि हो। कुनै समयमा उहाँले मलाई पढाउनु भएको छ, त्यो मैले उहाँलाई एक्नोलेज गर्न चाहन्छु र मैले गुरुको नाताले पनि उहाँलाई मैले आदर गर्नै पर्छ। थ्याङ्क यू सो मच फर बिङ विथ अस। एन्ड देन अब हाम्रो अध्यक्षलाई हाम्रो आज्ञालाई दिनुभन्दा अगाडि चाहिँ मैले हाम्रो यसपछि डिनरको कार्यक्रम छ, कृपया डिनरमा सहभागी भएर गइदिनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच सर। कार्यक्रमलाई अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब म आज हाम्रो कार्यक्रमको अध्यक्षता गर्नुहुने माननीय कमला पराजुलीज्यूलाई आफ्नो भनाइ राख्दै यस कार्यक्रम समापन भएको मन्तव्य घोषणा समेत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ यहाँ उपस्थित सबै अतिथिज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सल्लाह सुझाव र सहयोग पुर्याउनु भएका सबैजनालाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। थ्याङ्क यू। धेरै धेरै धन्यवाद। आज हामी अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ र यो जेन्डर इक्वालिटी म्याटर्स नेसनल डिसिमिनेसन अन जेन्डर एन्ड हेल्थ 50-50 नेपाल क्याटालाइजिङ चेन्ज फर जेन्डर इक्वालिटी एन्ड हेल्थ इक्वालिटी भनेर यो टपिक्समा ग्लोबल हेल्थ 50-50 र कृपाले गरेको यो रिसर्चको डिसिमिनेसन प्रोग्राममा
आफ्नो अत्यन्त महत्त्वपूर्ण समय निकालेर लामो समयसम्म हाम्रो अभिभावकत्व गरेर उपस्थित भइदिनु भएको हाम्रो आजको प्रमुख अतिथि माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यू, त्यसै गरी राष्ट्रिय योजना आयोगका सहसचिव डाक्टर किरण रूपाखेतीज्यू, समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्टज्यू, डाक्टर करुणा अन्तज्यू, प्रोफेसर सारा, प्रोफेसर केन, कृपाका डाइरेक्टर मिस्टर आनन्द तामाङ, त्यसै गरी को डाइरेक्टर महेश पुरीज्यू र यो सम्पूर्ण ग्लोबल हेल्थ 50-50 कृपा परिवार र आजको यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज महत्त्वपूर्ण कुराहरू आयो र खास गरेर आज आएका विषयहरू चाहिँ पोलिसीसँग रिलेटेड विषयहरू हुन् भन्ने मलाई लागेछ र अघि नै डाक्टर करुणा अन्तज्यूले भनिसक्नुभयो, यो स्टडीका लिमिटेसन्सका कुराहरू भनिसक्नुभयो, वेबसाइटमा आधारित भएर गरेका कुराहरू छन्, त्यसका अपडेटिङका कुराहरू छन् र जे भए पनि जेन्डर र हेल्थको कुरालाई पोलिसी लेभलमा कस्तो छ भन्ने कुरालाई स्टडी गरिएको हो र यो आफैमा एउटा महत्त्वपूर्ण हो र यसले एउटा तलाउमा ढुङ्गा हानेको जस्तो एउटा तरङ्ग एउटा ल्याएको छ र अब यसले हामीलाई फर्दर स्टडीहरू हामीले कसरी गरेर जाने, योसँग कनेक्सन भएर अझ हामीले डेप्थमा स्टडी गर्न आवश्यक छ भन्ने कुरा यसले हामीलाई एउटा रियलाइजेसन हामीलाई गराएको छ र खास गरेर आजको यो स्टडीले ल्याएका रेकमेन्डेसन्सहरूलाई अलिकता ध्यान दिएर ख्याल गर्न पर्ने चाहिँ खास गरी हाम्रो राष्ट्रिय योजना आयोग र समाज कल्याण परिषदले चाहिँ अलि विशेष विचार पुर्याउनु पर्ने अवस्था चाहिँ देखियो र एउटा कुरा अघि यहाँ आयो कुरा म आफूलाई पनि लागेको कुरा के भने हामीले जेन्डर इक्वालिटीको कुरा गर्दाखेरि चाहिँ महिला र पुरुषको मात्रै कुरा होइन, अघि ड्यास चाहिँ जेन्डर इक्वल भएन भन्दाखेरि म आफूलाई चाहिँ जेन्डर फ्रेन्डली भएन भन्दा म आफूलाई फेरि फरक किसिमले महसुस भयो, किनभने म आफू महिला आयोगमा गएदेखि नै जहिले पनि मैले भन्ने गर्छु कि महिलाभित्रको अपाङ्गता भएको महिला, यौनिक लैङ्गिक अल्पसङ्ख्यक महिला, अनि एकल महिला, ज्येष्ठ नागरिक महिला, सीमान्तकृत महिला, विभिन्न समुदायमा रहनुभएका हिमाल पहाड तराईका प्रतिनिधित्व गरेर हामीले एउटा जेन्डर इन्क्लुजन समावेशिताको कुरालाई हामीले त्यसरी हेर्ने गर्छौँ। म आफूले पनि त्यसरी नै बुझ्ने गर्छु र अलिकता यो रिसर्चको कुरामा अघि टिकाजीले पनि भन्नुभयो, सायद हामीले कुनै पनि रिसर्च गर्नुभन्दा अगाडि त्यसको आउटलाइन हामीले कसरी डिजाइन हामीले कसरी गरेका हुन्छौँ त्यहाँ अलिकता ल्याकिङ भयो भने त्यो प्रोस्पेक्टिभबाट एनालिसिस गर्न अलिकता छुट्न पनि सक्छ। अघि उहाँहरूलाई लाग्नु अलिकति फरक समुदायिक साथीहरूलाई लाग्नु स्वाभाविकै हो। सायद हामीले त्यो रिसर्च गर्नेलाई महिला र पुरुष मात्रै नभएर अपाङ्गता भएका महिला, यौनिक लैङ्गिक अल्पसङ्ख्यक महिला पनि भनेर हामीले गरेको थियो भनेदेखि केही के रिजल्ट आउँथ्यो होला, अलिक फरक खालको कुरा हुन्थ्यो होला। किनभने हामीले महिलाको स्वास्थ्यका कुरा गरिरहँदाखेरि विशेष गरेर भलरेबल ग्रुप्स, जोखिममा परेको समुदायलाई एक त यसै पनि जेन्डरको पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि यसै पनि महिलाहरूको पहुँच चाहिँ छैन, त्यसमाथि पनि जोखिममा परेको समुदायहरूको त झनै पहुँच छैन। त्यसैले पोलिसीमा यति समस्या, पोलिसीमै ल्याकिङ छ। अब गभर्मेन्टले म एउटा राष्ट्रिय महिला आयोगको अध्यक्ष भएर बोलिरहँदाखेरि र अहिले धेरै कुराहरू हामीले अध्ययन गर्दाखेरि, हामीले रिभ्यू गरेर हेर्दाखेरि हाम्रो सरकारले, हाम्रो राज्यले धेरै राम्रो व्यवस्थाहरू पनि गरेको छ, गरेको छैन त भन्न मिल्दैन। यही सन्दर्भमा हामीले अहिले यही सिडाको रिपोर्ट बनाउने बारेमा हाम्रो कुरा भइरहँदाखेरि हामी भन्ने पनि गर्छौँ कि सरकारको तर्फबाट प्रस्तुत हुने रिपोर्टमा
एकदमै धेरै हामीले राम्रो राम्रो कामहरू गरेका छौँ, राम्रा राम्रा पोलिसी व्यवस्थाहरू गरेका छौँ, त्यो कुराहरू आउँछ। अनि नागरिक समाजको तर्फबाट के आउँछ? सरकारले बनाउन त बनाएको छ नि त पोलिसी, तर इम्प्लिमेन्टेसन के छ? इम्प्लिमेन्टेसन त जिरो छ। फेरि नागरिक समाजको तर्फबाट आउने छाया प्रतिवेदन आउँछ त्यस्तो। तर हामीले राष्ट्रिय महिला आयोगको आँखाबाट हामीले गरेको अनुगमन, हामीले गरेको विश्लेषण, हाम्रो अब्जर्भेसनबाट हामी के हेर्छौँ त भन्दाखेरि राज्यले गरेका धेरै व्यवस्थाहरू राम्रा पनि छन्, कार्यान्वयनको क्रममा पनि गएका छन्, तर कार्यान्वयन हुने क्रममा कहाँ कहाँ चाहिँ ल्याकिङ छ, कमी कमजोरीहरू के छन् त? ती कमी कमजोरीहरूलाई हामीले कसरी सुधार गऱ्यौँ भने अझ त्यो प्रभावकारी हुन्छ र वास्तविक सेवाग्राहीहरूको त्यहाँ पहुँच हुन्छ, समावेशिताको प्रत्याभूति हुन्छ। त्यो ढङ्गले चाहिँ हाम्रो फरक खालको हेराइ र फरक खालको बुझाइ हुन्छ। र त्यसै गरी अहिले मैले भन्छु कि यो एउटा उदाहरण, प्रतिनिधिमूलक उदाहरण नै म यहाँ प्रस्तुत गर्छु कि हाम्रो नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत लैङ्गिक हिंसामा परेकाहरूको एक द्वार सङ्कट व्यवस्थापन केन्द्र भनेर ओसिएमसी कार्यक्रम, वान स्टेप क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर चाहिँ सरकारी अस्पतालमा आधारित कार्यक्रम छ। यो नेपालका 77 वटा जिल्लाका 88 वटा सरकारी अस्पतालमा यो कार्यक्रम कार्यान्वयन भएको छ। अब यसरी हेर्दाखेरि त यो त एकदमै ठुलो कुरा हो। यसभित्र अझ के सेवा सुविधा छ भनेर भन्यो भने त यति राम्रो छ कि भनिसाध्य नै छैन। तर जब हामी यसको कार्यान्वयनको पक्षलाई हामीले अनुगमन गरेर हामीले हेरिरहेका छौँ, हामीले भन्नुपर्छ कि यसको कार्यान्वयन पक्ष 20% पनि प्रभावकारी छैन। त्यसैले अब पोलिसी के छ, माथिदेखि के छ, परिवार कल्याण महाशाखा अथवा नर्सिङ त्यसको चाहिँ शाखा प्रमुख, स्वास्थ्य मन्त्रालयले बनाएको पोलिसी, प्रायोरिटी, यसको भौतिक संरचना, यसको जनशक्ति होइन, विभिन्न कुराहरूले चाहिँ त्यसलाई कति प्रभाव पारेको छ त? त्यसको कार्यान्वयन पक्ष कस्तो छ? त्यसको चाहिँ सेवा प्रदायकहरूले कति इफिसियन्ट भएर, कति डेडिकेट भएर, कति मोटिभेट भएर यो सर्भिस प्रोभाइड गर्नुभएको छ र सेवाग्राहीहरूले त्यसको बारेमा कति उहाँहरू अवेर हुनुहुन्छ, कति उहाँहरूलाई इन्फर्मेसन छ। यो कुरा आफैमा महत्त्वपूर्ण कुरा हो। मैले एउटा प्रतिनिधिमूलक कुरा, किनभने यो जेन्डर र हेल्थसँग रिलेटेड कुरालाई मैले प्रतिनिधिमूलक कुरा मात्रै मैले यहाँ राखेकी हुँ र यस्ता धेरै कुराहरू छन्। र आदरणीय मन्त्रीज्यूले भन्नुभयो एकदमै महत्त्वपूर्ण कुरा कि महिलाको स्वास्थ्य भनेको लैङ्गिक हिंसासँग जोडिएको कुरा हो। एउटा महिला जब ऊ चाहिँ स्वस्थ हुन्छ, मानसिक रूपमा स्वस्थ, आर्थिक रूपमा स्वस्थ, पारिवारिक रूपमा स्वस्थ हुन्छ, अनि ऊ शारीरिक रूपमा पनि उनी स्वस्थ हुन्छ। तर हाम्रो अवस्था चाहिँ के छ त भन्दा राष्ट्रिय महिला आयोगमा आएका उजुरीलाई मात्रै हामीले प्रतिनिधिमूलक उजुरीको रूपमा हेर्दाखेरि 2077-78 आएका प्रतिनिधिमूलक उजुरी जुन सबैको त्यहाँ पहुँच हुँदैन, 1577 वटा उजुरी आएका मध्येमा 1355 वटा उजुरी त घरेलु हिंसामा मात्रै आधारित उजुरीहरू छन्। र हामीले यसरी हेर्दाखेरि घरेलु हिंसामा आधारित उजुरीहरू भनेका एकदमै विभिन्न समस्याहरू कनेक्टेड भएका, त्यहाँ विभिन्न हिंसाहरू, त्यहाँ आर्थिक हिंसा, मानसिक हिंसा, यौनजन्य हिंसा होइन, विभिन्न खालका हिंसाहरू पनि त्यहाँ जोडिएका छन्। र मूल रूपमा महिला हिंसाको मूल कारण चाहिँ एउटा आर्थिक परनिर्भरता पनि हो। र हामीले लैङ्गिक असमानतालाई अन्त्य गर्नको लागि, जेन्डर जस्टिसको लागि, एसेस टु जस्टिसको लागि महिलाको आर्थिक सशक्तिकरणलाई पनि हामीले उत्तिकै महत्त्व दिनुपर्छ। आर्थिक सशक्तिकरण भयो भने महिलाको स्वास्थ्यमा पनि पहुँच हुन्छ, उनीहरूको खानपिन, उनीहरूको जीवनशैलीमा सुधार भएर स्वास्थ्यमा पनि पहुँच हुन्छ। अर्को, परम्परागत श्रम विभाजन सोच र शैली महिलाहरूलाई एकदमै उनीहरूलाई चाहिँ वर्क बर्डेन यति धेरै उनीहरूलाई महिलाहरूलाई फिजिकल्ली मेन्टल्ली वर्क बर्डेन हुन्छ, महिलालाई दोहोरो तेह्रो चोरो रेस्पोन्सिबिलिटीको कारणले गर्दाखेरि महिलाहरू जुनसुकै हामीले रिसर्च गर्ने भने हरेक घर परिवारमा पुरुषहरूभन्दा महिलाहरू चाहिँ धेरै रोगी भएको अवस्था छ। र यसरी हामीले हेर्दा जेन्डर इक्वालिटी र वुमेन हेल्थ भनेको एक अर्कामा एकदम नङ र मासु जस्तो अन्योन्याश्रित कुरा छ। त्यसैले हामीले लैङ्गिक मैत्री वातावरण, लैङ्गिक मैत्री संरचना, लैङ्गिक मैत्री पोलिसी हामीले निर्माण गऱ्यौँ भने पक्कै पनि यो रिसर्चले गाइड गरेको कुरालाई हामीले कार्यान्वयन गर्न सक्छौँ, हामीलाई यस्तो लाग्छ। त्यसैले
म आफू राष्ट्रिय महिला आयोगको अध्यक्ष पनि भएको हुनाले यो दायित्व यसको लागि मोनिटरिङ गर्ने अब हामी कसरी जाने वे फरवार्डको लागि कहीँ न कहीँ हाम्रो पनि जिम्मेवारी छ भन्ने कुरा मैले महसुस गरेको छु र कृपा र ग्लोबल हेल्थ 50-50ले अर्गनाइज गरेको यो कार्यक्रममा हामीलाई जवाफदेहिताको लागि हामीलाई एउटा जिम्मेवार एउटा संयन्त्र निकायको रूपमा महसुस गरेर र योभन्दा अगाडि पनि राष्ट्रिय महिला आयोगसँगको सहकार्य अनुरूप आज यो कार्यक्रमको अध्यक्षता गर्ने अवसर प्रदान गर्नुभएकोमा यो रिसर्चमा मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा यस रिसर्चमा यो रिसर्चको आयोजक टिमलाई म हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु यो अवसरको लागि र म हृदयदेखि नै यहाँहरूप्रति आभारी छु र यहाँ विज्ञ व्यक्तित्वहरूबाट आएका सुझावहरू ड्यासमा रहनुभएका व्यक्तित्वहरूबाट आएका महत्त्वपूर्ण कुराहरूलाई हामीले कसरी पोलिसी लेभलमा अब हामी जाने आगामी दिनमा अझ योसँग रिलेटेड भएर अझ हामीले अझ धेरै रिसर्चहरू गर्नुपर्ने रहेछ अझ धेरै हामीले चाहिँ स्टडीहरू गर्नुपर्ने रहेछ मोनिटरिङ गर्नुपर्ने रहेछ भन्ने कुरा पनि यसले हामीलाई चाहिँ देखाएको छ यसले हामीलाई चाहिँ गाइड गरेको छ जसको लागि चाहिँ हाम्रो आदरणीय मन्त्रीज्यूसँग पनि हामी फेरि उहाँको अभिभावकत्वमा उहाँको सुझाव सल्लाह अनुसार समाज कल्याण परिषदसँग पनि समन्वय गर्दै राष्ट्रिय योजना आयोगसँग पनि समन्वय गर्दै र कृपा ग्लोबल हेल्थ सबैसँग हामी समन्वय गर्दै यी विषयहरूसँग यी विभिन्न थीमेटिक इस्युहरूमा काम गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरूसँग हामी समन्वय र सहकार्य गर्दै यी कुराहरूलाई प्रभावकारी सुधार र कार्यान्वयनका लागि पहल गर्नको लागि हामी लाग्नेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्छु समयको पाबन्दीले गर्दाखेरि हामीले मैले धेरै कुराहरू भन्न गइरहेको छुइनँ धेरै कुराहरू हाम्रो रिसर्चसँग आएका फाइन्डिङ्सका कुराहरू रेकमेन्डेसन्सका कुराहरू अघि नै आइसकेको छ जुन कुरामा मेरो पनि व्यक्तिगत रूपमा सहमति छ र यति भन्दै फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएकोमा म आयोजक संस्थाहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय प्रमुख अतिथिज्यूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र यति भन्दै यो कार्यक्रम यो समारोह यहीँ समापन भएको पनि म हार्दिक अनुरोध गर्छु र समारोहमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई डिनरमा जोइन भइदिनु हुन अनुरोध गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु धन्यवाद नमस्कार सानो जानकारी डिनरमा जाँदाखेरि हजुरहरूले डिनर कुपन चाहिँ त्यहाँ रेजिस्ट्रेसन डेस्कमा पाउन सक्नुहुनेछ डिनर कुपनको लागि चाहिँ रेजिस्ट्रेसन डेस्क